हुन्छ हामी अब तयार भइसकेका छौँ प्रभु यसु खिस्टको नाममा हामी सबैलाई अभिवादन गर्दछौँ तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ जतिजना जुममा जोइन हुनुभएको छ सबैजनालाई स्वागत छ धन्यवाद दिन्छौँ र जतिजना तपाईँहरू फेसबुकबाट जोइन हुनुभएको छ तपाईँहरू सबैलाई हामी स्वागत भन्न चाहन्छौँ र जतिजना युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि हामी हार्दिक हार्दिक स्वागत भन्न चाहन्छौँ आज इङ्ग्लिसको टिचरमा समस्या भएको कारणले गर्दाखेरि आज हामी के विषय लिँदछौँ त भन्दाखेरि त्यही हामीले हिजो छलफल गरेको कुरालाई नै हामी अगाडि बढाउनेछौँ त्यो विषय भनेको के हो त भन्दा डिभोसन डिभोर्सन हामीले डिभोर्सनको बारेमा हेर्दैछौँ डिभोर्सनको हिजो पच्चिसौँ पच्चिसौँ भागमा हामी पुगिसकेका थियौँ आज हामी छब्बिस भागबाट हामी सुरु गर्नेछौँ तपाईँले देख्दै हुनुहुन्छ भाग छब्बिस तपाईँ देख्दै हुनुहुन्छ अनि हिजो हामीले के कुरा गर्दै गर्दैथ्यौँ भनेदेखि आँखा र हातहरूको कुरा गर्दै गर्दैथ्यौँ तपाईँलाई याद छ आँखा र हातको कुरा गर्दैछौँ अनि तपाईँको आँखा र तपाईँको हातलाई विचार गर्नुहोस् तपाईँको आफ्नै आँखा आँखा र तपाईँको आफ्नै हातलाई तपाईँ आफैले बिगार्नुहुन्छ कि बिगार्नु भन्ने कुरा गर्दै थियौँ अर्थात् तपाईँको आफ्नो पाखुरालाई तपाईँले आफैले काट्नुहुन्छ कि काट्नु भनेर विचारको कुराकानी गर्दै थियौँ अनि तर त्यो भन्दै गर्दाखेरि एकचोटि एक वर्ष एक अगाडिको कुरा हो नेपालको कुनै कुन ठाउँमा हो एकजना मान्छेले आफ्नो घाँटी मान्छेकै अगाडि आफ्नो घाँटी काट्दै थियो काट्दै थियो अनि अनि मान्छेको मान्छे, मान्छे पनि उसको नजिक जान सकिएका थिएन हातमा हतियार थियो अनि उसले यसरी गला रे रेट्दै थियो हिँड्दै रेट्दै गर्दै थियो रगत फुइँफुइँ आइरहेको थियो अनि पछि पुलिसलाई खबर गरे पुलिसलाई खबर गरौँ जेलसम्ममा ऊ अलि धर्मराउँदै पनि थियो पुलिसको भ्यानमा हालेरक्तामै भयो अनि त्यसपछि तुरन्त हस्पिटल लग्यो हस्पिटल लाँदा लाँदा उसको देहवसान भएको कुराहरू हामीले खबर पाएका थियौँ त्यो चाहिँ कस्तो मान्छे रहेछ त भन्दा पागल रहेछ पागलपन भन्छ नि पागलपन भन्न खोजेको कुरा के भने तपाईँले आफ्नो आँखालाई फुटाउनुहुन्न यदि तपाईँ पागल हुनुहुन्न भने तपाईँको आफ्नो गला सेर्नुहुन्न यदि तपाईँ पागल हुनुहुन्न भने पागल हुनुहुन्छ भने सेर्नुहुन्छ यसको मतलब के गर्नुहुन्न भने किन त्यसो गर्नुहुन्न भने आफ्नो आँखा पनि परमेश्वरले दिनुभएको उपहार हो तपाईँलाई अनि हात पनि परमेश्वरले दिएको उपहार हो तपाईँले बनाएको होइन न त तपाईँले बनाएको हो न त तपाईँको बुवा आमाले बनाएको हो त्यो त के भनेदेखि परमेश्वरले बनाउनु भयो अनि परमेश्वरले बनाउनु भएको कुरा तपाईँले बिगार्नुहुन्न भनेर तपाईँले विचार गर्नुहुन्छ भने तपाईँसँग भएको सम्पत्ति पनि परमेश्वरकै हो परमेश्वरले दिनुभएको तपाईँलाई एकछिनको लागि राख्नलाई अनि त्यसलाई पनि तपाईँले के गर्नुहुन्न यदि तपाईँ आँखा र हातलाई हातलाई के गर्नुहुन्न भनेदेखि नष्ट गर्नुहुन्न भने बिना काममा त्यस्तै आफ्नो आफूलाई परमेश्वरले दिनुभएको धन मत्ता जति पनि वरदानहरू छ क्षमता छ अनि ती सबै कुराहरू छ तपाईँले त्यसलाई पनि बिगार्नुहुन्न त्यस कारण तपाईँ हामी यसलाई यो, यो तुलना गर्नु पर्यो के तपाईँलाई दिएको सम्पत्ति जसरी तपाईँलाई आँखा र आँखा र हात नाक कान घाँटी दिनुभएको छ परमेश्वरले त्यस्तै ते गरी तपाईँलाई त्यो सम्पत्ति पनि क्षमता ते पनि दिनुभएको छ जसरी तपाईँले परमेश्वर दिएको आँखा नाक घाँटीलाई बिगार्नुहुन्न त्यस्तै गरी तपाईँले त्यो सम्पत्तिलाई पनि बिगार्नु हुँदैन भन्न खोजेको कुरा यदि बिगार्नुहुन्छ भने तपाईँ कस्तो पागल मान्छे हो पागल मान्छेले भनेको कुरा कसैले सुन्छ सुन्दैन मतलब पनि गर्दैन त्यस्तै त्यस्तो परमेश्वरले पनि कस्तो पागल रहेछ अनि पागल मान्छे रहेछ त्यसो पागल मान्छेले भनेको कुरा कसले सुनेर बस्छ भने परमेश्वरले पनि सुन्नुहुन्न यानि कि डिभोसन यानि कि तपाईँको जुन प्रकारको तपाईँले गरेको आराधना परमेश्वरले सुन्नुहुन्न त्यसकारण आज छब्बिस छब्बिस अध्यायमा छब्बिस आजको छब्बिस भागमा भनिएको छ हिजो अस्ति भनिएको कुरालाई तुलना हामीले गऱ्यौँ नि त यदि आँखा र हातको सही प्रयोग नगर्ने मानिसले आफ्नै आँखा र हातलाई बिगार्छ भने हामी उसलाई अझै ठुलो पागलपनको आरोप लगाउन सक्छौँ मैले अघि भने नि त्यस्तै ते धनको मामलामा पनि सही प्रकारले सदुपयोग गर्न सकिएन भने आफ्नै नष्टको लागि हामीले खर्च गरेका हुन्छौँ मानिलियौँको उदाहरणको लागि तपाईँले आफ्नै पैसा किनेर बिस किनेर ल्याएर खाए जस्तै मानिलियौँ कि उदाहरणको लागि तपाईँ आफैले आफ्नो घरभित्र बसेर भित्र चुकुल सुकुल सबै लगाएर अनि घरमा आगो लगाएको जस्तै अनि यस्तो तपाईँ गर गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्न नि त्यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई पर जुन दिनुभएको चिजहरू छ ती परमेश्वरले दिएको चिजहरू तपाईँले नष्ट हुने प्रकारले आफ्नो जीवनलाई नै नष्ट हुने प्रकारले प्रयोग गर्नु हुँदै हुँदैन जस्तो कि तपाईँ भन्नुहोला नष्ट हुने प्रकारले कसरी प्रयोग गर्न सकिन्छ रक्सीमा खर्च गर्नुभयो जाँडमा खर्च गर्नुभयो चुरोट भाङमा खर्च गर्नुभयो गाँजा आदि इत्यादिमा खर्च गर्नुभयो भने यसले तपाईँलाई अन्तर्गतता नष्ट गर्छ त्यस कारण यस्तो नष्ट गर्ने काममा खर्च गरेको छ भने त्यो परमेश्वरलाई मन पर्दैन त्यसले गर्दा तपाईँ त्यसलाई त्यो त्यो सम्पत्तिले तो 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 के गर्न सक्दो रहेछ त त्यो सम्पत्तिले त कति ठुलो पनि काम गर्न सक्छ कति निच पनि काम गर्न सक्छ तपाईँले ठुलो काम भनेको के भने स्वर्गको मार्गलाई नै तपाईँले क्लियर कट गर्नलाई पनि खर्च गर्न सक्नुहुन्छ स्वर्गको मार्गलाई भनेको तपाईँको भएको पैसालाई प्रयोग गरेर तपाईँले स्वर्ग जाने बाटोलाई क्लियर गर्न सक्नुहुन्छ कसरी तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ त्यो पैसा खर्च गरेर पैसा खर्च गर्नुहोस् आफ्नो पैसा खर्च गर्नुहोस् सुसमाचारमा जानुहोस् कसैसँग नमा स् छैन भनेदेखि अर्काले कसैले सुसमाचारमा पार्टनरसिप गर्छ भने त्यो त्यसैमा खर्च गर्नुहोस् भनेपछि परमेश्वरलाई मनपर्ने प्रकारले तपाईँले आफ्नो र भएको जुन सम्पत्ति छ एउटा वरदान छ त्यसलाई प्रयोग गर्नुभयो भने परमेश्वरले तपाईँलाई झन् वर्ता दिनुहुन्छ त्यसले गर्दाखेरि त्यो जति तपाईँ सुसमाचारको लागि खर्च गर्नुहुन्छ आराधनाको लागि खर्च गर्नुहुन्छ चर्च बनाउनको लागि खर्च गर्नुहुन्छ तपाईँले के भनेदेखि आफ्नो हृदयलाई चाहिँ पवित्र बनाउनको लागि खर्च गर्नुहुन्छ भनेको मतलब सङ्गतिहरूको लागि खर्च गर्नुहुन्छ प्रार्थना आराधना यी सबै कुराहरूको लागि तपाईँले आफ्नो आफ्नो के भनेदेखि टिटी टी भने छ नि हिजो त्यो भनेको ट्यालेन्ट भनेको तपाईँको क्षमता वरदान अनि त्यसपछि के भनेदेखि टाइम भनेको समय अनि त्यसपछि तपाईँको पैसा ट्रेजरर भनेको तपाईँसँग भएको सम्पत्ति तिनैवटा कुरा तपाईँले परमेश्वरले मन मनपर्ने प्रकारले खर्च गर्नुभयो भने तपाईँको जीवन असाध्य राम्रो हुन्छ जीवन जीवनको बाटोमा पुग्छ नत्र भने तपाईँको जीवन नष्टको बाटोमा पुग्छ किन नष्टको बाटोमा पुग्छ त भन्दा तपाईँले यस्तो प्रकारको व्यवहार गरिसकेपछि परमेश्वरले तपाईँको कुरा केही सुन्न मान्नु केही सुन्न मान्नु भनेपछि भन्नुको मतलब तपाईँले डिभोसनल लाइफ जिएको भएन तपाईँले आराधनायुक्त जीवन जिएको भएन परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गरेको भएन परमेश्वरलाई ठिक प्रकारले मान्यता राखेको भएन अनि यो प्रकारले गर्दाखेरि चाहिँ तपाईँ के गर्नु पर्यो त भन्दाखेरि सही प्रकारले आफूसँग भएको कुरालाई स्टेवार्सिप भनेको परमेश्वरले तपाईँलाई दिनुभएको कुरालाई सही प्रकारले प्रयोग चाहिँ के गर्नुपर्छ गर्नु पर्दछ त्यस्तै ते गरिकन अब के त त्यसकारण त्यसकारण यसरी खर्च गरिएको पैसा खेर गएको वा हराएको मात्र होइन तर तर खराब उद्देश्यहरू खराब प्रभावहरू हाम्रो हृदयको भ्रष्टता र अव्यवस्थातामा अव्यवस्थामा र हामीलाई सुसमाचारका उत्कृष्ट सिद्धान्तहरूमा बाँच्न सक्षम बनाउनको लागि खर्च गरिदिन भयो भने भयो गरिदिन भयो भयो भ भा, गरिदि दी, गरिदिन भने यो त आफ्नो लागि बिस खरिद गरेको बिस खरिद गरेको गरे गर बिस खरिद गर्न भएको रकम हाम्रो कामको लागि सदुपयोग नगर्ने पागल जस्तै नै हो भन्नुको मतलब के त भन्दा हामीलाई सुसमाचारका उत्कृष्ट सिद्धान्तहरूमा बाँच्न सक्षम बनाउनको लागि खर्च गरिदिएन भने गरिदिएन है यो गरिदिए गरी गरिएन भने गरिदिन गरिएन भने है यहाँ अलिकति मिस्टेक भएछ गरिएन भने गरिएन लेखिदिन्छु त्यहाँनेरि गरिएन भने गरिएन भने गरिएन भने भन्नुको मतलब के भने तपाईँसँग भएको जुन प्रकारको पैसा खर्च गर्नको लागि तपाईँले सुसमाचारमा उ सुसमाचारको लागि तपाईँले खर्च गर्नु भएन भने सुसमाचार अनुसार खर् जिउनलाई खर्च गर्नु भएन भने परमेश्वरलाई मनपर्ने प्रकारले खर्च गर्नु भएन भने अनि यो सबै पैसा हराएको जस्तो मात्रै होइन खेर गएको जस्तो मात्रै होइन कि पैसा रक्षणमा फ्याँकेको जस्तो मात्रै होइन पैसा चाहिँ आगोमा तपाईँकै सामान्य तपाईँकै पैसा आफैले नै आगोमा जलाएको जस्तो मात्र होइन तर तपाईँले आफैलाई खत्तम गर्नको लागि बिज खरिद गर्नुभएको जस्तै हो मैले अघि भनेको जस्तो र त्यस्तै गरिकन तपाईँले आफ्नो घरभित्र बसेर ढोका सोका सबै भित्र आगो लगाएर आफै त्यसमा जलेको मान्छे जस्तै हो त्यस्तो पागलपन हो नि त कस्तो पागल पन्ध्र छ भनेको जस्तो त्यस कारणले तपाईँ हामीले यदि हातलाई माया गर्छौँ हातलाई सही प्रकारले प्रयोग गर्छौँ खुट्टालाई सही प्रकारले प्रयोग गर्छौँ मुखलाई सही प्रकारले प्रयोग गर्छौँ परमेश्वरको महिमाको लागि प्रयोग गर्छौँ भने तपाईँ हामीले हामीसँग भएको सम्पत्ति हामीसँग भएको सम्पत्ति मात्रै होइन क्षमता वरदान यी सबै कुरालाई परमेश्वरलाई मन पर्ने प्रकारले नै खर्च गर्नु पर्दछ अथवा प्रयोग गर्नु पर्दछ भनेर यहाँ जोड दिएको कुराहरू हामी पाउँदछौँ त्यस्तै गरिकन देखावटी व्यर्थतामा व्यर्थताको लागि खर्च गरिन्छ हेर्नुहोस् है देखावटी व्यर्थतामा व्यर्थताको लागि खर्च गरिन्छ भनेको के हो त भन्दा जसरी देखावटी भनेको के हो देखावटी काम भनेको व्यर्थता होइन त्यो व्यर्थतामा व्यर्थताको लागि नै खर्च गरिन्छ काम नलाग्ने जुन प्रकारको व्यर्थ कामको लागि नै खर्च गर्नुहुन्छ तपाईँ पैसा गर्नुहुन्छ त्यति नै हाम्रो दिमागमा व्यर्थता बढ्दै जान्छ र जीवन साँच्चै नै व्यर्थ हुन्छ ल हेर्नुहोस् है कस्तो छ व्यर्थै व्यर्थ हुन्छ भनेको मतलब त्यही हो तपाईँले व्यर्थतामा व्यर्थतामा भनेको बेकारमा बेकारको कामको लागि खर्च गर्नुहुन्छ भने तपाईँको दिमागमा बेकारै बढ्दै जान्छ विकार पदार्थ नै बढ्दै जान्छ तपाईँ साँच्चैको बेकारको हुनुहुन्छ व्यर्थता भनेको त्यही हो तपाईँले साँच्चै नै काम नलाग्ने कुरामा काम लाग्ना का, का, काम नलाग्ने कुरामा केको लागि खर्च गर्नुहुन्छ काम नलाग्ने कुराको लागि खर्च गर्नुहुन्छ काम नलाग्ने उद्देश्यको लागि खर्च गर्नुहुन्छ र त्यसो हो भने तपाईँको दिमाग कसरी बढ्दै जान्छ त पवित्रतामा बढ्दैन तपाईँको भने बेकारको भएर जान्छ दिमाग त्यसरी बेकारको दिमाग भइसकेपछि तपाईँको जीवन के हुन्छ जीवन साँच्चै नै बेकारको हुन्छ अनि तपाईँको यस्तो बेकारको जीवन कसले पत्याउँछ त मान्छेले त पत्याउँदैन परमेश्वरले कसरी तपाईँको कुराहरू पत्याउनुहुन्छ आलस्य र भोगको लागि सम्पत्ति राखिएको छ हेर्नुहोस् है, है। जति आलस्य र भोगको लागि सम्पत्ति राखिएको छ त्यति नै हाम्रो हृदयलाई सुस्थ र कामुक बनाउनको लागि मौका यसले दिन्छ भन्नुको मतलब के भनेदेखि तपाईँले जति सम्पत्तिहरू राख्नुहुन्छ नि केको लागि भोकको लागि केको लागि आलस्य के भन्छ भोग विलासको लागि मौज मस्तीको लागि तपाईँले के भन्छ त्यसरी पैसा राख्नु भएको छ पैसा राख्नुहोस् यसमा कुनै फरक पर्दैन तर त्यसलाई आलस्यको लागि भोग विलासको लागि राख्नुहुन्छ भने तपाईँको हृदयलाई उसले के गर्छ झन् सुस्त बनाइदिन्छ झन् कामुक बनाइदिन्छ अनि तपाईँले त्यो तपाईँसँग भएको पैसालाई तपाईँले नराम्रो ठाउँमा प्रयोग गर्नुहुन्छ अनि तपाईँको जीवन के हुन्छ नराम्रो नै भएर जाँदछ र धेरै मानिसहरूले पैसा कहाँ खर्च गरौँ कहाँ खर्च भनेर उन्मात भएका हुन्छन् उन्मात भएका हुन्छन् अनि त्यो उन्माद भइसकेपछि के हुन्छ उनीहरूले परमेश्वरले मन नपर्ने प्रकारले खर्च गर्छन् जस्तो तपाईँ धनी मान्छे हुनुहुन्छ भने के हुन्छ थाहा छ तपाईँ धनी मान्छे हुनुहुन्छ तपाईँको करोडौँ पैसा छ भनेदेखि तपाईँको छोराले बुवा मलाई आज पाँच सय रुपियाँ दिनु न आज पिकनिकमा जानुपर्ने छ साथीहरू सबै जान्छन् भन्नु भने तपाईँ के भन्नुहुन्छ थाहा छ तपाईँले ए पाँच सयले पुग्छ बेजत मेरो पो बेजत गर्छ है क्यावेले ल लैजा पाँच हजार बोकिराख्नु बगलीमा बोकिराख्नु के पर्छ के पर्छ पाँच सय बोकेर हिँड्ने हो मेरो छोरा भएर पाँच हजार लिएर जा केही पर्यो भने खर्च गर्न पछि अट्नु हुँदैन मेरो इज्जत छ नि भा भनिदियो भने उसलाई पा हस भनेर लगिहाल्छ लगिसकेपछि उसले के गर्छ त्यो त खर्च गर्नको लागि दिएको बाबाले भन्छ पाँच सय मात्रै त्यहाँ दिन्छ पैँतालिस सय रुपियाँ साथीहरूसँग मिलेर के के किन्छ होला चक्लेट किन्नु भने खाइ नसक्नुहुन्छ के किन्नु त्यसले चक्लेट किनेर खाइ नसक्नुहुन्छ त्यो पैँतालिस भोलि पनि दिने सम्भावना छ बाबाले चाहियो भने माग भनि छ के किन्छ त त्यसले खै के किन के किन के किन्ने खै लुगा किन्नु भनेदेखि त्यो पनि भएन त्यो त लुगा घरैबाट दिइहाल्छ के चाहिँ किन्छ त ल केमा रमाइलो हुन्छ त भन्दाखेरि अनि उसले यस्तो साथी भेट्छ अनि गाँजा चरेस अफिम इस्मा के के भन्छ नि हो त्यस्तो कुराहरू सुई हान्ने कुराहरू अनि त्यसपछि आएर बेबी चारका कुराहरू अनि त्यस्ता त्यस्ता कुराहरू अनि त्यस्तामा धेरै खर्च लाग्छ नि त धेरै खर्च त्यो चाहिँ के भने पाँच हजारले त यति थोरै आउँछ त्यो ब्राउन सुगर के के भन्छ पाँच हजारको त एक एक खको मात्रै एकचोटिलाई मात्रै आउँछ भन्ने सुनेको थिएँ भनेपछि हो त्यस्ता कुराहरू खर्च गर्न थाल्छ था। उसले किनभने उसलाई जति चाहिएको त्योभन्दा बढ्ता दियो अनि त्यो के भयो त मिसयुज भयो मिसयुज उसको पैसा मात्रै भएन उसको लाइफै उसको आफ आप, उसले आफ्नो छोराको लाइफै मिसयुज गरेर खत्तम गर्यो उसको छोराको मात्रै गरेन उसको पर परिवार नै भत्ताबुङ्गा नष्ट भयो एक त ऊ परिवार ऊ आफ्नो के भयो त अब कति गरे पनि हुँदैन अब त्यसपछि ऊ त्यसमा लत लागिसकेपछि हप्कारोमा पनि लान्छन् अनि त्यसपछि आएर चाहिँ उसलाई के भन्छ सुधार केन्द्रमा लग्यो भनेदेखि मरुन्जेल त्यहाँ राख्यो भने पनि बस्दा बस्दा फर्केर आएपछि फेरि गर्छ कहिल्यै सुध्रिँदैन त्यस कारण पहिले नै सुधार्नु पर्ने थियो त्यसकारण त्यस्तै गरी त्यो मान्छेले के गर्छ धेरै पैसा भएको मान्छेले पैसा खर्च नजान गर्न नजानेको कारणले गर्दा के भएको हुन्छ त भन्दा उसको बच्चाको पनि भविष्य नष्ट उसको पनि भविष्य नष्ट घरमा रुवाबासी अनि त्यस्तै गरिकन आएर यो संसारमा हुन्जेल पनि हुन्जेलसम्म पनि रोएको रोइ गरेर बस्नु पर्यो माथि जाँदाखेरि पनि नर्कमा नै पर्नु पर्ने हुन्छ त्यस कारण त्यस्तो हठित त्यस्तो किसिम हट त्यसको व्यवहार गर्नु हुँदैन त्यसैले गर्दा तपाईँसँग छ भन्दैमा उन्मात भएर खर्च नगर्नुहोस् तपाईँसँग रुपियाँ छ भन्दैमा तपाईँसँग पैसा छ भन्दैमा जे जेपायते किनेर जे नहिनुहोस् जेपायतैमा खर्च ना गरेर नहिँड्नुहोस् ना परमेश्वर देखिरहनु भएको हुन्छ आमेन त्यसले गर्दाखेरि हामीहरू यसरी जीवन परिवर्तन गऱ्यौँ भने मात्रै परमेश्वरले तपाईँले गरेको डिभोसनलाई स्वीकार गर्नुहुन्छ प्रियजनहरू हो त्यसैले सबै कुरामा जब तपाईँ उचित चाहनाहरूबाट भागेर जानुहुन्छ तपाईँले केवल अव्यवहारिक स्वभावलाई समर्थन गर्नुहुन्छ भन्नुको मतलब के हो त तपाईँ सबै कुरामा जब उचित चाहनाहरूबाट भागेर जानुहुन्छ भनेको मतलब सबै कुराहरूमा तपाईँले उचित चाहना जति राम्रो चाहनामा खर्च गर्नु पर्ने थियो त्योबाट टाढा जानुहुन्छ भने तपाईँ के हुनुहुन्छ अव्यावहारिक हुनुहुन्छ त्यस्तो अव्यावहारिक कुरा चाहिँ तपाईँ गर्नुहुन्छ व्यवहारिक हुँदैन परमेश्वरमा स्वीकार्य हुँदैन तपाईँले राम्रो राम्रो के के कुराहरू गर्नुपर्ने थियो अह त्यो गर्नु न त्योबाट टाढा हुन्छ तपाईँ जति जति तपाईँ परमेश्वरले नचाहेको कुरामा खर्च गर्नुहुन्छ त्यति त्यति तपाईँ के हुन्छ त भन्दा मनको परिवर्तन हुन गाह्रो पर्छ जुन प जुन प्रत्येक असल इसाईलाई त्याग गर्न आह्वान गरिएको छ के त्याग गर्न आह्वान गरिएको छ त भन्दा मनको परिवर्तनको लागि यस्ता बेकारका कुराहरू व्यर्थका कुराहरूमा खर्च गर्ने बानी र स्वभावलाई त्याग्नको लागि परमेश्वरले आह्वान गर्नुभएको छ पैसाको पैसा पैसा चाहिँ के भनेदेखि पैसाले मान्छेलाई नर्कमा लाने होइन तर तपाईँले पैसालाई कसरी प्रयोग गर्नुहुन्छ त्यसमा त्यो अनुसारले तपाईँले नर्कको बाटो किन्नुहुन्छ कि तपाईँले स्वर्गको बाटो किन्नुहुन्छ इनफ्याक्ट वास्तवमा भन्ने भने पैसाले तपाईँसँग भएको भएको यहाँ संसारको पैसा तपाईँ ठिकसँग प्रयोग गर्नुभयो भने अघि मैले भने जस्तो स्वर्गको बाटो क्लियर गर्न सक्नुहुन्छ त्यहाँ भएका ढुङ्गा ढाङ्गीहरू पनि निकाल्न सक्नुहुन्छ तर चाहिँ नत्र भनेदेखि के हुन्छ नर्कको बाटो प्रष्टसँग तपाईँले किन्नु हुनेछ हुन्छ त्यसो भए अब हेर्नुहोस् है त्यसो भए सबै हिसाबले त्यसो भए सबै हिसाबले असल इसाईको रूपमा हामीले हाम्रो भाग्यलाई प्रतिभाको रूपमा मान्नु पर्दछ परमेश्वरमा भरोसा राख्नु पर्दछ त्यसो भए के गर्ने त तपाईँले जे जति काम गरेर जुन प्रकारको भाग्य आफ्नो बनाउनु भएको छ प्रतिभा छ बनाउनु भएको छ हाम्रो जति तपाईँको भाग्य प्रतिभा छ ती सबै को प्रयोगले तपाईँलाई के हुन्छ त भन्दाखेरि परमेश्वरमा भरोसा गर्ने तपाईँलाई के गर्छ समय दिँदछ परमेश्वरमा भरोसा राख्नलाई तपाईँलाई उत्साह दिँदैछ त्यसैले गर्दाखेरि तपाईँले के गर्नु पर्यो त भन्दा सबै हिसाबले असल प्रकारले के हुनु पर्यो यो यता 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 पोल्यो भनेको आँखा पोल्यो अँ हामी के कुरा गर्दैथ्यौँ त भन्दाखेरि त्यसो भए सबै हिसाबले असल इसाईको रूपमा हामीले के गर्नुपर्ने रहेछ आफ्नो प्रतिभालाई प्रयोग गर्नुपर्छ परमेश्वरमा भरोसा राख्नुपर्छ जब हामी आफ्नो प्रतिभालाई प्रयोग गर्छौँ परमेश्वरमा भरोसा गर्छौँ अनि मात्रै हाम्रो हाम्रो आराधना परमेश्वरले सुन्नुहुनेछ हालिलो या नत्र भनेदेखि तपाईँसँग भनौँ न कति कति मान्छेसँग पैसा धेरै होला पैसा धेरै हुने मान्छेले जेसुकै गर्दाखेरि परमेश्वरले मन पराउनु न नि अनि पैसा नहुने मान्छेले के गर्छ त भन्दा जसो पैसाको खेलो गर्दैन उसले परमेश्वरमा भर पर्दछ त्यसो भए कतिपय अवस्थामा के हुन्छ भने परमेश्वर के परमेश्वरका जनहरूसँग धेरै पैसा छ भने त्यो पैसाको कारणले गर्दाखेरि उनीहरूमा उन्माद आउन सक्छ र उनीहरू बिग्रिन पनि सक्ने सम्भावना हुन्छ अनि त्यसरी बिग्रिन सक्ने सम्भावना केले गरिराखेको छ भने पैसाले गर्दा भइरहेछ त्यसकारण प्रियजनहरू हो जे जति तपाईँसँग छ त्यो परमेश्वरको हो तपाईँलाई त एकछिनको लागि राख्न मात्रै दिएको हो भन्ने तपाईँले बुझ्नुपर्दछ तपाईँले पुरै पुरै पुराका पुरा खर्च गर्न सक्नुहुन्छ त्यसमा केही चिन्ता छैन गर गर भन्नुभएको छ खर्च तर के भनेदेखि परमेश्वरलाई सोधेर आफ्नो मालिकलाई सोधेर खर्च गर्नुपर्दछ किन आफ्नो मालिकलाई सोधेर खर्च गर्नुपर्छ किनभने उहाँ त त्यो त उहाँको हो नि त तपाईँलाई दिएको एकछिनको लागि राख्नलाई ल खर्च गर तपाईँले त्यो खर्च गरेको कारणले कसरी खर्च गर्दो रहेछ भनेर परमेश्वरले हेर्नुहुन्छ हामी तोडाको उखान तपाईँलाई थाहा छ परमेश्वरले दिनुहुन्छ तोडा त्यो तोडालाई कसरी प्रयोग गरे त त्यो तिनजना मान्छे माध्यमले त्यो जति तपाईँलाई तोडा दिएको छ नि तपाईँको जिन्दगीमा ती तोडाहरूलाई त्यो तोडा चाहिँ के हुन्छ समय पनि परमेश्वर दिएको तोडा हो अथवा सिक्का भन्नुहोस् त्यस त्यस्तै गरिकन तपाईँको सम्पत्ति तपाईँसँग भएको पनि परमेश्वरले दिएको हो त्यस्तै गरी तपाईँसँग भएको वरदान पनि तपाईँलाई परमेश्वरले दिएको हो अब यसलाई तपाईँ कसरी युज गर्नुहुन्छ त अब युज चाहिँ कसरी गर्नुहुन्छ त्यो कुरा हेर्ने हो क्या परमेश्वरले तपाईँले त्यो सबै कुरा खर्च गर्दैमा परमेश्वरको सम्पत्ति सिद्धिने होइन नि तर तपाईँले कसरी चाहिँ त्यसलाई ह्यान्डल गर्नुहुन्छ तपाईँ साँच्चै नै म्यानेजरको हिसाबमा तपाईँ गर्नुभएको छ कि छैन भन्ने कुराहरू चाहिँ तपाईँले विचार गर् परमेश्वरले विचार गर्नुहुँदछ निकै नै छ आँखा अहिले भर्खरै छ भरतपुरमा पनि धेरै पोलुसन छ अहिले तपाईँहरूलाई पनि त्यस्तो हुँदै होला धेरै धेरै पो पोल्युसन छ अनि यो पोल्युसनबाट कसरी जोगिने थाहा छैन अब घरभित्र नै हावा आइहाल्छ पोल्युसनको त्यसले गर्दाखेरि सकेसम्म रहनु होला एनिवाई anyway, अब हामी फेरि यता जाउँ धर्मशास्त्रमा भएका हरेक आह्वान हेर्नुहोस् है धर्मशास्त्रमा भएका हरेक आह्वान बुद्धिमानी र तर्क सङ्कट छन् भन्नुको मतलब हाम्रो परमेश्वरले दिनुभएको जुन बाइबल छ बाइबलमा भएका जति पनि कुराहरू छन् जति पनि आदेशहरू छन् व्यवस्थाहरू छन् पर प्रभु यसले भनेका कुराहरू जे जतिहरू छन् ती सबै कुराहरू के हुन्छ भने बुद्धिमानी प्रकारले त्यो अनुसार चल्यो भने हामी बुद्धिमानी हुन्छ र त्यो चाहिँ तर्कसङ्गत छन् भनेको के भने कुनै पनि हालतमा पनि खराब छैनन् परमेश्वरले भनेको अनुसारले तपाईँलाई जुन पैसाको सम्बन्धमा तपाईँको तपाईँको परमेश्वरले दिनुभएको वरदानको सम्बन्धमा तपाईँलाई परमेश्वर दिनुभएको समयको सम्बन्धमा ती कुराहरूलाई प्रयोग गर्नको लागि जे जे परमेश्वरले तपाईँलाई भन्नुभएको छ त्यो कुरा त्यही अनुसारले गर्नुभयो भने ठिक हुन्छ भन्न खोजेको कुरा ती बुद्धिमानी छन् तर्कसङ्गत छन् जहिले पनि ठिक छन् त्यसैले गर्दाखेरि हामीले त्यो मान्नुपर्छ परमेश्वरले सन्तुष्ट पार्नुभएका चाहनाहरूलाई मात्र सन्तुष्ट पार्ने भन्नुको मतलब के भने परमेश्वरले जुन चिज गर्न गरोस् भन्ने चाहनुहुन्छ तपाईँलाई त्यो चिज मात्रै गर्नुहोस् भन्न खोजेको परमेश्वरले जुन चिज गर्दा सन्तुष्ट हुनुहुन्छ त्यो चिज गर्नुहोस् र त परमेश्वरले जे चिज गर्दाखेरि उहाँलाई मन पर्दैन त्यो गर्दाखेरि तपाईँलाई यो संसारमा पनि खराब हुन्छ घाटा हुन्छ स्वर्गमा पनि घाटा हुन्छ त्यस किन त भन्दा परमेश्वर त सर्वज्ञानी हुनुहुन्छ सर्वज्ञानी भएको हुनाले कि तपाईँ सर्वज्ञानी हुनु पर्यो हामी मानव जाति त सर्वज्ञानी होइन के अरे त्यस कारणले गर्दा परमेश्वर सर्वज्ञानी हुनुहुन्छ जब परमेश्वर सर्वज्ञानी हुनुहुन्छ उहाँले उहाँको योजना नै उत्कृष्ट योजना हो तपाईँको लागि त उहाँको योजना नै उत्कृष्ट योजना हो तपाईँको लागि भने उहाँले चाहनु भएको काम मात्रै गऱ्यो भने त हामी उत्कृष्ट हुने रहेछौँ नि त अलरेडी अनि हाम्रो आफ्नो दिमाग खेर खर्चै गर्नु पर्दैन उहाँले जसो जसो भन त्यसै त्यसै गरे त पुगिहाल्दो रहेछ त त्यस कारणले हामीहरूले जे कुरा पनि खर्च गर्दाखेरि कर तपाईँको चाहिँ टिटिटी टी टिटी भनेको अझै बुझ्नुभयो कि बुझ्नु भएन टी भनेको टाइम अर्को टी भनेको ट्यालेन्ट अर्को टी भनेको ट्रेजरर टाइम भनेको समय हो चौबिस घन्टा सबैलाई दिएको छ अनि अर्को ट्यालेन्ट भनेको के हो त तपाईँलाई गीत गाउन आउला बजाउन आउला के गर्न आउला सुसमाचार सुनाउन आउला परमेश्वर दिनुभएको आत्मिक वरदानहरू होला ती वरदानहरूको प्रयोगमा समयको प्रयोगमा र अर्को ट्रेजरर भनेको के हो त भन्दाखेरि सम्पत्तिको प्रयोगमा र यी यी कुराहरूमा चाहिँ के गर्नु पर्यो त भन्दा परमेश्वरलाई सन्तुष्ट हुने प्रकारले काम गर्नुभयो भने के हुन्छ तपाईँ पनि सन्तुष्ट परमेश्वर पनि सन्तुष्ट भन्न खोजेको कुरा त्यस्तै गरेर हामी हेरौँ आत्मिक र स्वर्गीय हुनको लागि गरेका हरेक आह्वानलाई दबाउनु हुँदैन भनेको मतलब तपाईँलाई प्रभु येसु आएर के गर्न आउनुभयो ठान्नु भएको छ प्रभु येसु यस पृथ्वीमा आउनुको मुख्य मकसद के हो के मान्छेहरूको रोगचङ्गाइ गर्नलाई हो के मानिसहरूलाई चाहिँ के भनेदेखि चिडाउनलाई हो के मानिसहरूलाई चाहिँ के भनेदेखि म के भन्छ परमेश्वर हुँ भन्नलाई मात्रै हो होइन नि तर मानिसहरूको लागि परमेश्वर प्रभु यसु किन आउनुभयो त भन्दा आत्मिक बाटो देखाउन स्वर्गीय बाटो देखाउन आउनुभयो आत्मिक बाटो र स्वर्गीय बाटो यसमा कसरी हिँड्न हामी पर्छ भन्ने कुराहरू देखाउन आउनुभयो त्यो कुरालाई चाहिँ प्रभु येसुले देखाएको कुरालाई तपाईँको आत्माले दबाउनु हुँदैन त्यो आत्माले त्यसलाई इन्कार दबाउनु हुनु हुँदैन भनेको थिचेर राख्नु हुँदैन थिचेर राख्नु हुँदैन भनेको मतलब के हो इन्कार गर्नु हुँदैन यसको मतलब के हो त भन्दा तपाईँ तपाईँ यदि आत्मिक रूपमा वृद्धि हुन चाहनुहुन्छ चा, स्वर्गीय हुन चाहनुहुन्छ भनेदेखि परमेश्वरले दिएको आदेशलाई कहिले पनि दबाउने प्रयत्न नगर्नुहोस् लुकाउने प्रयत्न नगर्नुहोस् बरु के गर्नुहोस् त भन्दा त्यसलाई भनिदिने गर्नुहोस् अथवा त्यो अनुसार चल्ने काम गर्नु राम्रो हुँदछ भन्न खोजेको त्यस्तै हाम्रो छिमेकीले ला आफूलाई जस्तै प्रेम गर्न हाम्रो छिमेकी आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु पनि रोकिनु हुँदैन सबै मानिसहरूलाई परमेश्वरकोले गरेको जस्तै प्रेम गर्न रोकिनु हुँदैन गर्नुपर्छ हाम्रो पैसाको प्रयोगमा कडाइका साथ धार्मिक बन्ने प्रयास गर्नुपर्छ भन्नुको मतलब यदि तपाईँ स्वर्गीय हुन चाहनुहुन्छ भने अर्थात् यदि तपाईँ परमेश्वरसँग बस्न चाहनुहुन्छ सदा सदाको लागि भने परमेश्वरले दिएको आदेशलाई पालना गर्नुपर्छ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ मानिसलाई परमेश्वरले कसरी प्रेम गर्नुभयो त्यस्तै प्रेम अरूलाई पनि गर्नुपर्छ त्यस्तै आफ्नो पैसामा पनि परमे ेश्वरको इच्छा अनुसारको एकदम धार्मिक रूपमा कडाइका साथ खर्च गर्ने प्रयास गर्नुपर्दछ था। पर्दछ अर्थात् परमेश्वरलाई मन पर्ने काममा मात्रै खर्च गर्नुपर्दछ किन किनकि यी कुनै पनि स्वभावको पालना गर्न सकिँदैन सकिँदैन जबसम्म हामी बुद्धिमानी व्यावहारिक र आत्मिक स्वर्गीय भातृक प्रेम ईश्वरीय दान हाम्रो हाम्रो सबै प्रयोगमा हामी गर्दैनौँ भन्नुको मतलब के त भन्दाखेरि तपाईँले परमेश्वरले भन्नुभएको कुराहरू अहिले मैले भनेको छ नि त त्यो कुराहरू गर्नको लागि प्रेम छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्न पैसा धार्मिक तरिकाले खर्च गर्न यी सबै कामहरू गर्न तब मात्रै सकिन्छ जब तपाईँ के गर्नुहुन्छ तबभन्दा बुद्धिमानी हुनुहुन्छ परमेश्वरबाट आएको बुद्धिलाई तपाईँले क्याप्चर गर्नुभएको छ भने पक्रिनु भएको छ अर्थात् परमेश्वरले भनेअनुसार गर्नुभएको छ अर्थात् तपाईँ व्यवहारिक हुनुभएको छ आत्मिक हुनुभएको छ स्वर्गीय विचार भएको छ भातृ प्रेम छ तपाईँमा ईश्वरीय प्रकारको दान दिनुहुन्छ तपाईँ यी सबै कुराहरूको प्रयोग तपाईँ गर्नुहुन्छ किनकि तपाईँले यदि यदि तपाईँले परमेश्वरमा ईश्वरीको छेउमा स्वर्गीय स्थानमा म जानुपर्छ भन्ने सोच्नुभयो र मैले बोलेको कुरा परमेश्वरले सुन्नु भएको होस् भन्ने सोच्नुभयो मैले गरेको आराधना परमेश्वरमा सुनाइ होस् भन्ने सोच्नुभयो भने यस्तो किसिमको जीवन तपाईँले जिउनु जी पर्ने हुन्छ र यसरी यस्ता स्वभावहरू तपाईँले के गर्नुपर्छ त भन्दाखेरि विकास गर्दै जानुपर्छ यी स्वभावहरू र हाम्रो सांसारिक सामान सामानहरूको प्रयोग सबै नयाँ नियमको सिद्धान्त हो जसद्वारा तपाईँ अनन्तको बाटो खरिद गर्न सक्नुहुन्छ ल मैले अघिदेखि भनेको कुरा यहाँ रहेछ यहाँ पनि रहेछ यी स्वभावहरू तपाईँले यस्ता प्रकारका यी स्वभाव भनेको के हो यस्ता प्रकारका असल स्वभावहरू या माथि छ त स्वभावहरू तपाईँको बुद्धिमानी व्यावहारिक आत्मिक र स्वर्गीय हुने भातृ प्रेम अनि ईश्वरीय दान अनि एक प्रकारको भएको मान्छे स्वर्गीय स्थानमा जान इच्छा गरेको मान्छे जसले आफूले आफ्नो छिमेकीलाई आफैलाई स्तो प्रेम गर्ने मान्छे पैसालाई धार्मिक किसिमले खर्च गर्ने मान्छे अनि त्यस्तै गरिकन के भनेदेखि परमेश्वरलाई परमेश्वरले मानिसहरूलाई कसरी प्रेम गर्नुभएको छ त्यस्तै गर्ने मान्छे हो ती सबै भएका जुन छ यस्तो स्वभाव छ भने तपाईँले के गर्नुहुन्छ तपाईँले गरेको कामद्वारा तपाईँले गरेको खर्च गरेको समयद्वारा तपाईँले खर्च गरेको तपाईँको के भन्छ वरदानद्वारा पैसाद्वारा यी सबै कुराहरूद्वारा तपाईँले के गर्नुहुन्छ अनन्तको बाटो खरिद गर्न सक्नुहुन्छ अनन्तको बाटो खरिद गर्न भनेको के हो तपाईँ हामी त खेत किन्नलाई बल गर्छौँ तर अनन्तको बाटो यहाँ एउटा बाटो किन्नलाई कति खर्च लाग्छ अहिले दस मिटर बाटो किन्नु पर्यो नै कहिले काहीँ त लाखौँ रुपियाँ तिर्नुपर्छ भनेको जस्तै त्यो अनन्तको बाटो त पृथ्वीदेखि स्वर्गसम्मको छ त्यो बाटो किन्नको लागि तपाईँले यति कुराहरू पनि गर्न सक्नु भएन र सधैँ सांसारिकै मात्रै हुनुभयो भनेदेखि त त्यो बाटो तपाईँले हिँड्न पाउनुहुन्न नि त त्यसले गर्दाखेरि हाम्रो मुख्य कुरा चाहिँ बाटो नै छैन भनेदेखि हामी कसरी ठाउँमा पुग्ने कसरी गन्तव्यमा पुग्ने त्यस कारण त्यो बाटो तपाईँलाई चाहिन्छ चा, त्यो बाटो खरिद गर्नको लागि तपाईँले यी सबै स्वभावहरूलाई प्रयोग गर्नुपर्छ विकास गर्नुपर्छ अर्को कुरा छ म धर्मशास्त्रको एउटा उल्लेख उल्लेखनीय खण्ड मात्र प्रस्तुत गर्छु जुन हाम्रो सबै भाग्यको धार्मिक प्रयोगको बारेमा मैले भनेका सबै कुरालाई उचित ठहराउन पर्याप्त हुन्छ अर्थात् यहाँ एउटा एउटा खण्ड तपाईँलाई बताइनेछ त्यो खण्डले त्यो खण्डले के गर्छ त भन्दाखेरि तपाईँलाई अनन्तको बाटो पहिल्याउनलाई सहायता गर्नेछ एउटा एउटा यहाँ भनिएको छ कि एउटा तपाईँलाई खण्ड बताउँदैछु म त्यो खण्ड के हो तपाईँ पला पढेर सुनाउँछु त्यो खण्ड अनुसार तपाईँले गर्नुभयो भने त्यो खण्डमा दुई प्रकारका मानिसहरू छन् ती दुई प्रकारका मानिसहरूमध्ये तपाईँ कुन प्रकारको मानिस हुनुहुन्छ आफूले छुट्याउनुहोस् अनि त्यो प्रकारले तपाईँको के भने अनन्तको बाटो खरिद गर्नलाई तपाईँले के गर्नुपर्ने रहेछ भन्ने कुराहरू त्यहाँबाट प्राप्त हुन्छ अब हेरौँ हामी त्यो खण्ड के हो त भन्दाखेरि मत्ती पच्चिसको एकतिसदेखि छ्यालिससम्म हो त्यो मत्ति पच्चिसको एकतिसदेखि छ्यालिससम्म हेर्नुहोस् यहाँ के भनेको छ के भनेको छ मत्ति पच्चिसको एकतिसदेखि छ्यालिससम्म यसो भनेको छ एकतिसदेखि म पढ्छु जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालाले भेडा र बाख्राहरूलाई छुट्याउँछ त्यसरी नै उसले तिनीहरूलाई एउटा तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ अब तेत्तिसमा हेर्नुहोस् के गर्दैछ उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रे देब्रेपट्टि राख्नेछ चौतिसमा तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्ने छ आओ मेरा पिताका धन्यका हो संसारको उ उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यलाई अधिकार गर किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खान दियो म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियो म परदेशी थिएँ तिमीहरूले मलाई आशीर्वाद दियो अनि म अनि नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदेऊ बिरामी थिए तिमीहरू मलाई हेर्न आयो झालखानमा थिए तिमीहरू मका आयो तब धर्मीजनहरूले उनलाई उनलाई जवाफ दिने छन् हे प्रभु कहिले तपाईँको तपाईँले कहिले हामीले तपाईँलाई भएको देख्यौँ र खाना दियौँ अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दिउँ कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ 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 र तपाईँलाई आश्रय दिउँ अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदिउँ र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र त तपाईँ कहाँ आयौँ तब राजाले तिलाई जवाफ दिएर भन्छन् साँच्चै म तिमीहरूलाई भन्छु तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो तिमीले मलाई नै गर्यो त्यसपछि मलाई नै गऱ्यौँ त्यसपछि अर्कोपट्टिकालाई भन्छन् अर्को पट्टिका त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई पनि भन्ने छन् एउटै कुरो छन् के भन्ने छन् श्रापित मानिस हो मबाट दूर हो र दियाबलस र त्यहाँ त्यसका दुधहरूको लागि तयार गरिएको अनन्तको आगोमा जाओ किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खान दिएनौ तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दिएनौ म परदेशी थिएँ परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दिएनौ नाङ्गो थिए र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ बिरामी र झ्यालखानामा थिए तिमीहरूले मलाई हेर्न आएनौ र तिमीहरूले पनि यसो भनेर तिनीहरूले पनि यसो भनेर जवाब दिनेछन् प्रभु कहिले हामीले तपाईँलाई भोकाएको वा तिर्खाएको भोकाएको वा तिर्खाएको देख्यौँ परदेशीमा नाङ्गो वा बिरामी देख्यौँ वा झ्यालखानामा देख्यौँ र तपाईँको सेवा गरेनौ तब उनले तिनीहरूलाई जवाब दिनेछन् साँच्चै म तिमीहरूलाई भन्दछु यी सबैभन्दा सानाहरू मध्ये एकजनालाई जे जति गरेनौ त्यो तिनीहरूले मेरो निम्ति गरेनौ अब तब तिनीहरू तब तिनीहरू दण्ड अनन्त दण्डको भागी हुने छन् तर धर्मीहरू धर्मी जनहरू धर्मी चाहिँ अनन्त जीवनमा प्रवेश गर्नेछन् लामै खण्ड तपाईँलाई पढेर सुना मैले अनि यसले के भन्दछ त भन्दा त्यहाँ दुई प्रकारका मानिसहरू छन् ती दुई प्रकारका मानिसहरूले के मानिसहरू चाहिँ के छ भन्दा यो अब सिनारी हो कस्तो छ भने हामी अन्तत्वगत हामी स्वर्गमा जान र जान भएर हिँड्छौँ स्वर्गमा जान भएर हामी गलाम मलाङ जो पनि एकदम त्यहाँ हुँ जान्छौँ मिसिएर जान्छौँ मिसिएर गइसकेपछि परमेश्वरले हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि परमेश्वरले हामीलाई छुट्याउनुहुन्छ भेडा भेडालाई दायाँपट्टि राख्नुहुन्छ बाख्रा बाख्रा जतिलाई देब्रेपट्टि राख्नुहुन्छ अब भेडा भेडा चाहिँ कस्तो हुन्छ त भन्दा पृथ्वीमा हुँदाखेरि ती भेडा भेडा हुनेवालाहरूले चाहिँ के गरेका हुन्छन् प्रभु यसुको खातिर आफूसँग भएको कुराहरू समय र त्यस्तै गरिकन के भने आफ्नो वरदान त्यस्तै ते गरिकन आफ्नो पैसाहरू केमा खर्च गरेका हुन्छन् परमेश्वरको मानिसको लागि उत्थानको लागि त्यस्तै गरिकन परमेश्वरको ते परमेश्वर राज्य विस्तारको लागि प्रयोग गरेका हुन्छन् त्यसैले गर्दाखेरि त्यहाँ तिनीहरूले के गरेका हुन्छन् अरे पृथ्वीमा त आफूसँग भएको शक्तिले आफूसँग भएको ज्ञानले आफूसँग भएको कुराले के गरेका हुन्छन् भनेदेखि परमेश्वरको राज्य विस्तार गर्ने कार्यमा लागेका हुन्छन् र त्यस्तो कार्यमा लागेका मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ त दाहिनेपट्टि राख्नुहुन्छ भेडा भेडामा भनेर राख्नुहुन्छ किन भेडा भनेको आज्ञाकारी हो बाख्रा भनेको गनगने हो किनभने तपाईँ बाख्रा र भेडालाई हेर्नुहोस् न भेडा भनेको एउटै बारीमा एउटै चौरमा भेडा र बाख्रा तपाईँ चराइदिने हो भनेदेखि अनि सय सयवटा भेडा सयवटा बाख्रा एउटा चौठुलो चौरमा हालिदिने हो भने घाँस भएकै ठाउँमा पनि अनि भेडाहरू चाहिँ के गर्छ एउटै लाइन लगाएर त्यो सबै खाँदै सिध्याउँदै सिध्याउँदै जान्छन् बाख्राहरू चाहिँ के गर्छन् एकैछिनमा अनि ती भेडाहरूलाई छोडेर अथवा उनीहरू एकैछिनमा त्यो घाँसलाई अलिअलि टपटुपु पार्दै प्या, प्या पुपु गर्दै कहाँ कहाँ पुग्छन् कहाँ कहाँ पुग्छन् अन्त राम्रो छ कि भन्दै त्यस कारणले भन्दाखेरि गनगनेहरूलाई बाख्रा भनिएको छ भेडाहरूलाई के भन्छ आज्ञाकारी भनिएको छ त्यसैले परमेश्वरले आफ्नो दाहिनेपट्टि आज्ञाकारी मानिसहरूको आत्मालाई राख्नुहुन्छ र रा भन्नुहुन्छ सम्झाउनुहुन्छ तिमीहरूले पृथ्वीमा हुँदाखेरि मेरो लागि मेरो मेरो मेरो, मेरो जनहरूको लागि तिमीहरूले राम्रो गरेका थियौ भनेर भन्नुहुन्छ भेडाहरूलाई भनौँ न ती राम्रो आत्माहरूलाई भन्नुहुन्छ तिमीहरूले राम्रो राम्रो गरेका थियौ नि तिमीहरूले भाइ यो यो समस्या थियो तिमीहरूले गर्यौ यो समस्या थियो तिमीहरूले गर्यौ यो समस्या थियो तिमीहरूले गर्यौ भनेर चाहिँ के भन्थे परमेश्वरले उनीहरूलाई सम्झाउनुहुन्छ तिमीहरूले पृथ्वीमा हुँदाखेरि मेरा मान्छेहरूलाई अनि म अथवा विश्वासीहरूलाई तिमीहरूले गरेको कुराहरू यो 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 हो भनेर भन्दाखेरि अनि भेडाहरूले चाहिँ के भन्छन् त भन्दाखेरि हामीले कहाँ गऱ्यौँ र प्रभु गर्दै गरेनौँ नि गर्दै गरेनौँ हामीले गरेकै छैन गरेकै छैन भनेर उनीहरूले भन्ने भन्दछन् हँ गरेकै छैन भन्छन् अनि त्यसैले परमेश्वरले के भन्नुहुन्छ भनेदेखि आफूले गरेको कुरालाई परमेश्वर त देखिरहनु भएको छ गरेको छु भनेर किन भन्नु परेन अनि गरेको छुइनँ किनभने अझै गर्ने थियो होला नि त त्यसले अझै गर्ने थियो तर गरेको छैन प्रभु हामीले गरेको छैन हामीले केही पनि गरेको छैन भनेर उनीहरूले हामीलाई माफी दिनुहोस् भन्नतिर लाग्नेछन् तर गरेको चाहिँ हुन्छ अनि प्रभुले भन्नेछन् ल उसो भए तिमीहरूले गरेकै छ ल आओ मैले देखेको छु अब मसँग बस भनेर भन्नुहुनेछ त्यस्तै गरिकन अर्को अब बाख्रापट्टिकोलाई भन्नुहुनेछ तिमीहरू दुष्टहरू हो तिमीहरूले चाहिँ के गर्यौ त भन्दाखेरि म मेरा विश्वासीहरूलाई तिमीहरूले केही गरेनौ केही एक पैसा खर्च गरेन हो केही तिमीहरूले आफ्नो हो अनि तिमीहरूले अब टाइम टाइम पनि उनीहरूलाई हो तिमीहरूले आफ्नो के भनेदेखि वरदानले पनि उनीहरूलाई त्यो उनीहरूलाई हो तिमीहरूले आफ्नो पैसा टन्न चाहिँ त्यसले पनि खर्च गरेर हो मेरो मान्छेलाई तिमीहरूले के पनि गरेन हो दुष्ट हो भन्दाखेरि अब तिमीहरूलाई नर्कमा हाल्नुपर्छ दुष्ट हो भन्दाखेरि तिनीहरूले के भने तपाईँ कहिले आउनु आउनुभयो हामीले गरेनौ तपाईँ त आउनु नै भएन नि आगो भए त गर्थ्यौ नि हामी तपाईँ आउनु नै भएन तपाईँ आउनु नै भएन आएको पाए हुन्थ्यो नि त खोइ आएको तपाईँ भनेर उनीहरूले भन्दछन् भन्दा भन्नुको मतलब के हो त भन्दाखेरि हामीहरूले हामीहरूले गर्ने थियौँ तर हामी, हामी तपाईँ आउनु भएन अनि गरेनौँ भनेर कुरा गरेँ भनिसकेपछि उनीहरूको त्यहाँनिर के कुरालाई फरक पारिरहेछ त भन्दाखेरि तपाईँले के बुझ्नुभयो यस कुराबाट भन्दाखेरि भेडाहरूले चाहिँ के भने त भन्दाखेरि उनीहरूले नम्र भए घमण्ड गरेनन् आफूले गरेको कुरामा नम्र भए घमण्ड गरेनन् सबै क्रेडिट सबै जिम्मेवारी परमेश्वरले देखिहाल्नुहुन्छ मैले किन बखान गर्नु गर्नुपऱ्यो भन्ने कुरा भयो अब बाख्रापट्टिकाले के भने त भन्दाखेरि उनीहरूले चाहिँ के भनेदेखि एउटा स्वार्थको कुरा गरे तपाईँ भएको भए दिन्थ्यो नि हेर्थ्यौँ नि तपाईँ नै आउनु भएन भन्ने किसिम तपाईँ आउनु भएन त हामीले जे पाएँ त्यही गर्छौँ त हाम्रो खुसीले भन्ने किसिमको उनीहरूले कुरा गरेको हुनाले यहाँनिरबाट हामीले के बुझ्नुपर्छ भने परमेश्वरमा हामीहरूले हाम्रो तिनवटा कुरा छ टाइम ट्यालेन्ट र ट्रेजरर फेरि पनि समय त्यसपछि समय तपाईँलाई कसैले दिएको होइन परमेश्वरले दिएको अनि त्यस्तै समय त्यसपछि आएर तपाईँको वरदान क्षमता परमेश्वरले दिएको अनि त्यस्तै गरिकन तपाईँलाई दिएको अर्को के कुरा छ ट्रेजरर भनेको तपाईँसँग केही सम्पत्ति होला अनि ती कुराहरू चाहिँ परमेश्वरको राज्य विस्तारको लागि यानि कि परमेश्वरमा अगाडि मानिसलाई बढाउनको लागि यानि कि आफू पवित्र जीवन जिउनको लागि तपाईँले प्रयोग गर्छ कि गर्दैन भनेर तपाईँलाई परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि स्टेवार्डसिप यानि कि भण्डारी बनाउनु भएको छ तपाईँले परमेश्वरले भनेअनुसार गरेन भने परमेश्वरले तपाईँलाई दण्ड दिनुहुनेछ भनेर देखाइएको यो अब यहाँ भन्दा छ मैले यो खण्डलाई लम्बाइमा उदृत गरेको छु भनेको मतलब के त भन्दाखेरि लम्बाइमा उदृत गरेको छु भनेको मतलब तपाईँलाई सर र देखाएको छु किनकि यदि यहाँले के भन्छ किनकि यदि कसैले संसारको मार्गलाई हेर्छ भने कसैले पनि खिस्टियनहरूको धर्मशास्त्रको यो अंशलाई कहिले पढेको हुँदैन भन्नुको मात्र त्यस्ता व्यक्तिहरू जो व्यक्तिले सांसारिक रूपमा मात्रै हिँड्न चाहन्छ सांसारिक रूपमा मात्रै हुन चाहन्छ भने उसले यो अंशलाई कहिले पनि वास्ता गर्दैन अर्थात यो अर्थात् यो परमेश्वरले भनेको कुरालाई कहिले पनि वास्ता गर्दैन त्यसै कारण त प्रभु यशुले भन्नुभयो जसले मेरो खातिर अरू मान्छेलाई एक ग्लास पानी मात्रै पिउन दिन्छ भने पनि त्यसको इनाम ठुलो हुन्छ भनेको छ नि त त्यसैले गर्दाखेरि यहाँ भन्न खोजेको कुरा के भने कुन चाहिँ मानिसले प्रभु यसुको मानिसको खातिर एक ग्लास चिया अथवा पानी दिन्छ त त्यो मानिस त के भनेदेखि जसले प्रभुलाई प्रेम गर्दछ उसले दिन्छ जसले परमेश्वरलाई प्रेम गर्दैन उसले त दिँदैन अहिले कतिजना मानिसहरू चाहिँ के भनेदेखि प्रभुलाई प्रेम नगर्ने जुन मानिसहरू हुन्छन् तपाईँको गाउँघरमा पनि होलान् अनि प्रभुलाई प्रेम नगर्ने मान्छेले त मा, मान्छेले तपाईँको काम सारिदिन्छ त तपाईँलाई केही सहायता गर्छ त गर्दैन नि सानो पनि सहायता गर्दैन नि त्यस कारणले कस्तो मान्छेले सहायता गर्छ त भन्दाखेरि त्यो मान्छे जसले प्रभु यसुलाई चिनेको छ त्यो प्रभु यसुलाई चिनेको मान्छेले मात्रै तपाईँलाई के गर्छ भनेदेखि सहायता गर्छ भन्नु तपाईँको मण्डली बनाउनु पर्ने होला अर्थात् तपाईँलाई कुनै बिमारी लागेको ला, होला प्रार्थना गर्नुपर्ने होला अर्थात् तपाईँलाई कुनै काउन्सिलिङ गर्नुपर्ने होला अर्थात् तपाईँलाई कुनै के भनेदेखि बाइबलका कुराहरू सिकाउनु पर्ने होला अनि यी सबै कुराहरू उनीहरूले गर्छ त गर्दैन नि संसारमा हिँड्ने मान्छेले त यो काम गर्दैन तर कसले गर्छ त भन्दा त्यो व्यक्तिले मात्रै गर्छ जसले साँच्चै नै परमेश्वरलाई चिनेको छ तपाईँको हेर्नुहोस् त क्रिस्चियनहरूमा पनि कतिपय मानिसहरूले परमेश्वरलाई चिनेकै हुँदैन कतिपय मानिसले परमेश्वरलाई प्रभु येसु येसु त भन्छ तिनीहरूले नजिकबाट चिनेकै हुँदैन परमेश्वरलाई हो त्यस्तो मान्छेहरू सांसारिक क्रिस्चियन हुन्छन् ती सांसारिक क्रिस्चियनले तपाईँ घरमा आउँदाखेरि के गर्छ जयमासी त भन्दैनन् जयमासी भन्दा पानी त दिँदैनन् भन्नुको मतलब के हो त भन्दाखेरि उनीहरूले प्रभु येसुसँगलाई येसुलाई नजिकबाट चिनेकै हुँदैन जब प्रभु येसुलाई नजिकबाट चिनेको हुँदैन भने त्यो मान्छेले प्रभु येसुको खातिर केही पनि त गर्दैन अनि उसले किन चिनेकै त छैन त्यसले गर्दाखेरि जस्तो उदाहरणको लागि मानिलिउँ कि उदाहरणको लागि पहिला पहिला धनकुटामा अहिले याद आयो राजा वीरेन्द्र त्यता घुम्न जान्थे जान अरे कहिले काहीँ जाँदाखेरि चाहिँ अब कति एक महिना जति बस्न त्यहाँ अब धनकुटामा बस्ने ठाउँ थियो पहिला राजाको बस्न जान्थे अरे अनि अनि दिनभरि अब त्यहाँ दरबारमा बस्यो अरे बेलुका भएपछि बाटोमा यसो एक्लै अनि साधारण लुगा लगाएर एक्लै गाउँतिर हिँड्दा रहेछन् रे हिँड्दाखेरि अनि त्यसपछि त्यहाँको मान्छेहरूले देख्दाहरू छन् चिन्दैनन् नचिनिसकेपछि उनीहरूले के, के गर्दा रहेछन् त भन्दाखेरि चिया खाने ठाउँमा अब त्यही किसिमको व्यवहार को मान्छे नयाँ मान्छे आयो अनि त्यही किसिमले एउटा गाउँले जस्तै गरेर व्यवहार गरे अनि त्यस्तै ते गरेर उनीहरूले आफ्नो समस्या पनि के गरे त्यहाँ गफ पनि चलिरहेको थियो त्यो पनि सुने भरे गएर उनलाई थाहा भयो कि यहाँ त राजा पो आएर हामीसँग गफ गरेर बसेको रहेछ भनेर उनीहरूले थाहा पाएपछि अनि उनलाई कस्तो फिल हुन्छ हो त्यस्तै गरिकन तपाईँ हामी चाहिँ के भनेदेखि यदि कोही यदि तपाईँसँग प्रभु येसु नै अहिले आउनुभयो भने पनि नचिनिने हिसाबले तपाईँले त उहाँलाई के भने राति आउनुभयो भने त गेट पनि खोल्नुहुन्न होला तर आएको त हुन्छ प्रभु येसु नै स्वर्गदूतको रूपमा मान्छेको रूपमा नचिनेको मान्छेको रूपमा तपाईँ कहाँ आएको छ भनेदेखि मलाई बास दिनुहोस् न हजुर भन्दै आयो तपाईँको गेटमा भने ढोकामा भन्दै राति उद्यो को मान्छे आउने भाक भनेर भन्नुभयो भने भोलिपल्ट चाहिँ तपाईँले थाहा पाउनुभयो त यो त प्रभु यसु पो आएको रहेछ भनेर थाहा पाउनुभयो भने तपाईँलाई कस्तो फिल हुन्छ त्यस कारणले गर्दाखेरि त्यस्ता मानिसहरू जसले प्रभु यसुका मानिसलाई एक कप पनि चिया दिँदैनन् अथवा पानी दिँदैनन् जसले प्रभु येसुको महत्त्व नै बुझेको हुँदैन जसले प्रभु यसुलाई नै चिनेको हुँदैन जसले चिन्दछ उसले व्यवहार अर्कै गर्दछ त्यस कारण तपाईँ हामीहरू प्रभु येसुलाई चिन्नलाई एकदम नजिकबाट चिन्नु पर्दछ प्रियजनहरू कतिपय हामीले प्रभु यसुलाई चिन्न पनि कम गरेको हुनसक्छ त्यस कारण हामीले उहाँलाई चिन्नमा परमेश्वरको वचन एकदमै धेरै अध्ययन गर्नुपर्छ सङ्गति धेरै गर्नुपर्छ डिस्कसन धेरै गर्नुपर्छ परमेश्वरको वचनको अर्थहरू बाइबलीय तरिकाले लगाउँदै जानुपर्छ अनि पो उहाँको नजिक पुगिन्छ त हामी त्यसैले यहाँ हामी हेरौँ क्रिस्चियनको जीवनमा के छ क्रिस्चियनहरूको जीवनमा के छ जुन तिनीहरूको मुक्ति यी असल कामहरूमा भर परेको जस्तो देखिन्छ र अझै पनि तिनीहरूको आवश्यकतालाई यहाँ उच्च रूपमा जोडिएको छ उच्च रूपमा जोडिएको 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 छ र न्यायको दिनको महिमा र डरको जीवन्त विवरणद्वारा हामीलाई बताइन्छ भनेको मतलब के हो त भन्दाखेरि क्रिस्चियनहरूको जीवनमा के हुन्छ त भन्दाखेरि असल कामहरू भ भएकोले मात्रै मुक्ति पाउँछ त भन्ने कुरा आयो पैसा खर्च गरेर मात्रै मुक्ति पाउँछ त भन्ने कुरा आयो त त्यो मान्छेले यदि विश्वासै गरेको छैन विश्वास नगरिकन पैसा खर्च गरेको छ भने त्यसको मुक्ति हुन्छ त भन्ने कुरा आयो अनि यो कुरा गर्दै गर्दाखेरि मलाई अर्को एउटा कुरा याद आयो हामी अघि अस्ति नै कति तिन चार महिना अगाडि सभा गएको थियौँ सभा जाँदाखेरि त्यहाँ ओखरबोटे भन्ने ठाउँ छ जुन म जन्मेको ठाउँ एरिया पनि हो हाम्रो जन्मेको घर पनि हेर्न गएको थियो अनि त्यहाँ ओखरबोटेमा गयो ओखरबोटेमा जाँदाखेरि हाम्रै दाहाल एकजना दाइ पर्ने दाहालैले नचिके दाई हुनुहुन्छ उहाँको जग्गा थियो त्यहाँ उहाँले के गर्नुभएछ त भन्दा हस्पिटलको लागि हस्पिटलको लागि पनि जग्गा दिनुभएछ नगरपालिकाको लागि पनि जग्गा दिनुभएछ महिला दिदी बहिनीहरूको के भनेदेखि महिला विकासको लागि पनि जग्गा दिनुभएछ मन्दिरको लागि पनि जग्गा दिनुभएछ हुँदै हुँदै त्यही नजिकै चर्चको लागि पनि जग्गा दिनुभएछ हेर्नुहोस् है अब भनेपछि के अब उहाँको मुक्ति हुन्छ त चर्चलाई जग्गा दिएको कारणले उहाँ त क्रिस्चियन होइन विश्वास त गरेको छैन तर दिनुभयो उहाँले दानी मान्छे रहेछ दिनुभयो अब त्यो के हुन्छ त मुक्ति हुन्छ त हुँदैन त्यो के भन्दाखेरि उहाँले चर्चको लागि जुन जग्गा दिनुभयो त्यसको इनाम चाहिँ उहाँले छुट्टै पाउनुहुन्छ हुनसक्छ नर्कमा चाहिँ अब हजार वर्ष बस्नुपर्ने ठाउँमा त्यति गरेको कारणले गर्दाखेरि पाँच सय वर्ष बस्नुपर्ने होला कि थाहा छैन त्यो कुरा त्यो कुरा अब अनु उदाहरणको रूपमा भन्दैछु म यसको मतलब के भने उहाँले इनाम त दिनुहुन्छ नि तर पूर्ण रूपमा मुक्ति चाहिँ हुँदैन यसको मतलब पैसा तपाईँले खर्च गर्नुभयो भने पनि मुक्ति चाहिँ हुँदैन नि प्रियजनहरू हो फेरि पनि गर्नु भएन भने त हुँदैनै हुँदैन गर्दा पनि नहुन पनि सक्छ तर परमेश्वरले देख्नुहुन्छ कुन चाहिँ हृदयले यसले गर्दैछ विश्वासले गर्दैछ कि मुक्तिको आशाले गर्दैछ कि सेवाको हिसाबले गर्दैछ कि प्रभु यसुमा विश्वास गरेको कारणले गर्दैछ कि प्रभु यसुमा समर्पित भएको कारणले गर्दैछ कि के कुन उद्देश्यले गर्दैछ त त क्रिस्चियनहरूलाई यो कुराको आवश्यकता छ कि उनीहरूले मुक्तिको आशाको लागि जे पनि गर्नुपर्छ गर्नुपर्छ मुक्तिको आशाको लागि तपाईँहरू अहिले यहाँ क्लासमा किन आउनु भएको छ त भन्दा स्वर्ग जाने बाटो कसरी खन्न सकिएला भनेर आउनु भएको छ स्वर्ग जाने बाटोको बारेमा अझ बढी केही जानिन्छ कि भनेर आउनु भएको छ प्रभु येसुको बारेमा अझ बढ्ता नजिकबाट केही कुरा सिक्न सकिन्छ कि भनेर आउनु भएको छ भन्नुको मतलब के भनेदेखि जति पनि हामी जे पनि गर्दछौँ इसाईहरूको लागि आवश्यक कुरा भनेको के मा हो भने मुक्तिको मार्गमा सजिलैसँग जान सक्ने कसरी हो कसरी गर्न सकिन्छ भनेर हामीले जे जति पनि टाइम हाम्रो समय छ अनि हाम्रो वरदानहरू छ अनि हामीलाई दिएको परमेश्वरले दिएको श्री सम्पत्तिहरू छ यी सबै कुराहरू त्यही उद्देश्यको लागि हामीले खर्च गर्नु पर्छ भनेर भनिएको छ हाम त्यसकारणले आज हामीले के कुरा गऱ्यौँ त भन्दाखेरि साँच्चै नै आज यो दुई प्रकारको मानिसहरूमा तपाईँ कुन प्रकारको मानिस हुनुहुन्छ तपाईँसँग भएको समय वरदान र त्यस्तै गरिकन समय वरदान र अर्को के सम्पत्ति के ती कुराहरू चाहिँ तपाईँहरू तपाईँहरूले परमेश्वरको महिमाको लागि खर्च गर्नुभएको छ त के परमेश्वरको राज्य विस्तारको लागि खर्च गर्नुभएको छ त क्वेन चाहिँ यहाँनिर अड्केर बसिरहेको छ नि त त्यस कारण आफ्नै महिमाको लागि आफ्नै पद प्राप्ति गर्नको लागि हेर्नुहोस् त हामी कतिपय क्रिस्चियन सङ्घ संस्थाहरूमा भएका साधारण सभाहरूमा गयो भनेदेखि त्यो कुरा झलझली देख्न सकिन्छ कि उसले उसलाई खुट्टा तान्ने उसले उसलाई खुट्टा तान्ने उताबाट उता, उता खुट्टा तानेर आफू माथि कसरी जाने यो त राजनीतिभन्दा पनि खतरनाक हुँदो रहेछ मैले चाहिँ नि एक दुई वर्ष अगाडि पनि त्यो अनुभव गरिसकेको कुरा हो त्यस कारणले गर्दा यो चाहिँ परमेश्वरको बे बाइबलीय हिसाब हुँदैन बाइबलीय तरिका होइन हामीले चाहिँ कसरी अरूलाई माथि उचाल्ने भन्ने कुराहरू हामीले कसरी माथि उचाल्ने कसरी कसरी माथि उचाल्दै गयो भने पो आफ्नो मुक्ति हुँदै जान्छ त यदि हामी अरूको खुट्टा ताना तान ताना तान गऱ्यौँ भने हाम्रो मुक्ति हुँदैन किनभने प्रभु यसुले अघिको वचनमा भन्नुभएको छ कि हामीले उहाँको सानोभन्दा सानो विश्वासीलाई उत्साह दिनको लागि समस्या समाधान गर्नको लागि परमेश्वरमा वृद्धि हुनको लागि दुःख दुःख पर्दा गर्दाखेरि प्रार्थना गर्नको लागि हामीहरूले समय दियौँ भने पो परमेश्वरले तपाईँलाई र मलाई स्याबास भएर भेडातिर राख्नुहुन्छ नत्र त बाख्रातिर लगेर फालिदिनुहुन्छ किनभने तपाईँले मैले यो गरे गर्थे गरेका थिएँ ऊ गरेका थिएँ भनेर भन्न सक्नुहुन्न नि परमेश्वर त हामीसँग चौबिसै घन्टा साक्षीको रूपमा बस्नुभएको छ हाम्रो हृदयमा हृदय भनेको के हो तपाईँको नजिकै एकदम नजिकै एकदमै साह्रै नजिकै है त्योभन्दा नजिक केही पनि हुँदैन परमेश्वर त्यति नजिक हुन्छ तपाईँसँग त्यस कसैले परमेश्वरलाई ढाँट्नै सक्दैन किनभने जब तपाईँले प्रभुलाई विश्वास गर्नुभयो पवित्र आत्मा आएर तपाईँको आत्मामा आएर ठ्याक्क बसिरहनु भएको छ सबै कुरो देख्नुहुन्छ तपाईँले आँखाले हेर्नुभन्दा पहिल्यै तपाईँलाई देखिसकेको हुन्छ सोच्ने बित्तिकै तपाईँ थाहा पाइसकेको हुन्छ अब भोलि के सोच्छ भन्ने कुरा पनि उहाँलाई थाहा पाइसकेको हुन्छ किनभने उहाँ अन्तर्यामी हुनुहुन्छ सर्वज्ञानी हुनुहुन्छ त्यस कारणले गर्दा हामी ढाँट्न सक्दैनौँ त्यसकारण हामी परमेश्वरको चौबिसै घन्टामा परमेश्वरको नजरको निरागानीमा छौँ प्रियजनहरू हो त्यस कारणले गर्दा हामीसँग जे जस्तो चिजहरू छ ती चिजहरूलाई तपाईँले के त भन्दाखेरि परमेश्वरको महिमा हुने प्रकारले खर्च गर्नुहोस् फर इक्जाम्पल मोबाइलको कुरा देखौँ मोबाइल तपाईँको हातमा छ तपाईँले दुई वर्ष एक वर्षको बच्चादेखि नै मोबाइलतिर किन फकाउनु लाग्नुभयो किन त्यो मोबाइल प्रयोग गरेर तपाईँको बच्चालाई बच्चालाई हुर्काउनु भयो अब त्यो मोबाइलको मोबाइल हेर्दा हेर्दा त्यो बच्चा के हुन्छ एडिक हुँदैन त्यही मोबाइल नभइकन नहुने हुन्छ उसले पढ्ने गुन्ने सबै कुराहरू सबै बिर्सिन्छ त त्यही त्यही मोबाइलतिर नै उ जादो छ उसको खानु पनि मोबाइल पिउनु पनि मोबाइल सबै कुराहरू सबै हाँस्ने पनि मोबाइल सबै जीवनै उसको मोबाइल हुन्छ किनभने तपाईँले त्यो मोबाइललाई तपाईँको सम्पत्ति हो नि त परमेश्वरले दिनुभएको तपाईँले सही प्रकारले तपाईँ प्रयोग गर्नु भएन ल तपाईँले हेर्नुहोस् त अनि तपाईँले कति वर्ष भयो मोबाइल निस्किएको तपाईँले बच्चालाई बच्चालाई मोबाइल दिएर मोबाइल दिएर चाहिँ बच्चा मोबाइलमै रत्तिन थालिसकेपछि केही के कुरामा पनि मान्दैन न उसले तपाईँलाई चिन्छ न उसले साथीभाइ चिन्छ न स्कुल जानलाई खोज्छ न उसलाई निन्द्रा लाग्छ न ऊ खान नै खोज्छ न ऊ अनुशासितै हुन्छ अह धेरै गाह्रो गाह्रो पर्छ तपाईँलाई हुर्काउनलाई त्यस कारणले गर्दा आज धेरै युवाहरू चर्चमा धेरै युवाहरू के भएका छन् त भन्दाखेरि आत्मिक रूपमा धेरै पछि परेको अवस्थाहरू छ किनभने उनीहरूको घरमा उनीहरूको आमा बुवाले उनीहरूको लागि गरेको जुन सम्पत्तिको जुन खर्च छ त्यो खर्च गराई मिलेको छैन त्यो नमिलेको कारणले गर्दाखेरि यो किसिमको रिजल्ट आइराखेको छ यस कारणले प्रियजनहरू एकदमै एकदमै एक होसियारी हुनु पर्दछ हुन त यो समय भनेको अनाज्ञाकारिताको युग हो यो जसले जे भन्छ त्यो नमान्ने युग हो तैँले त्यो भन्नुहोस् म मान्दिनँ भन्ने युग हो श्रीमान श्रीमान के भन्छ श्रीमानले श्रीमतीलाई केही अरा मान्दिनँ अनि त्यस्तै श्रीमा के भन्छ छोराछोरीहरूले बाबुआमाले भनेको कुरो मान्दैन अनि त्यस्तै जनताले सरकारले भनेको कुरो मान्दैन सरकारले पनि के जनताहरूलाई राहत हुने प्रकारको काम गर्न मान्दैन यो नमान्ने यो एकदम एकले अर्कालाई के भनेदेखि विद्रोह गर्ने एकले अर्कालाई विद्रोह मचाउने युगमा हामीहरू छौँ प्रियजनहरू यस्तो समयमा पनि हामी अनुशासित भएनौँ भने त हामी सबैजना त्यही खोलामा बगिहाल्यौँ नि होइन भने हामीहरू के हुनुपर्दछ त अनुशासनको खोलामा हामी जानुपर्दछ हामीहरू चाहिँ अनुशासनको अनु बाटोमा हिँड्दा हामीसँग कोही पनि हिँड्दैनन् भने त्यसलाई हामीले केही चिन्ता छैन परमेश्वर मेरो साथमा हुनुहुन्छ त्यसकारण हामीले बाइबल अनुसारले हामी जीवन जिउनु पर्दछ बाइबल अनुसारले चल्नु पर्दछ बाइबल अनुसारले नै परमेश्वरको इच्छा अनुसारले नै तपाईँसँग भएका हरेक कुराहरू खर्च गर्नु पर्दछ अनि मात्रै परमेश्वरको महिमा हुँदछ हालेलुया हुन्छ आजको क्लास म यहीँ राख्दछु तपाईँहरूले सायद बुझ्नुभयो होला अब तपाईँसँग भएको के के कुराहरू छ त परमेश्वरको महिमा नहुने प्रकारले के चिजहरू पनि खर्च नगर्नुहोस् नखानुस् हुन्छ यही नै म आजको वचनमा भन्न चाहन्छु हुन्छ आजको क्लास यहीँ राख्दछु सबैलाई धेरै धेरै धन्यवाद जय मसी गड ब्लेस्यु हुन्छ अब तपाईँहरूको कुनै इन्साइट छ भने आजको क्लास कस्तो लाग्यो वचन कस्तो लाग्यो तपाईँहरूले बताउन सक्नुहुन्छ तपाईँको जीवनमा के कति कुराहरू लागु हुँदैछ के कति कुराहरू लागु गर्नुपर्ने रहेछ तपाईँहरूले बताउनुहोस् तपाईँले बताएको कुराले अरूलाई पनि उत्साह हुन्छ हामी पनि सिक्न हा हा सक्छौँ अब अहिले wow. मैले एक घन्टा तपाईँहरूको माझमा बोलेँ अब तपाईँहरू बोल्नुहोस् तपाईँहरूले हामीलाई सिकाउनुहोस् तपाईँको अनुभव हुनसक्छ हरेक हुनसक्छ यो समय तपाईँहरूको लागि हुन्छ सर्वप्रथम त परमेश्वरलाई धन्यवाद सँगसँगै यो समय चाहिँ हामीलाई आफ्नो के बुझ्यो हामीले होइन त्यसको चाहिँ एन्सरहरू कति कुराहरू बुझ्यौँ त्यो भन्नु भनेर त्यो समय दिनुहुने पार्स रूपवाला पनि जय मसी सँगसँगै धन्यवाद हुन्छ <laughs> मैले अब त अलिकति अलिकति अघि नै कामको व्यस्तता अलिकति सुन्न पाइनँ सुरुमा बस्न बस्नु तै पनि अब बिच समयबाट बसेको भयो नि हामीले चाहिँ होइन साँच्चै नै काम नलाग्ने कुराहरूमा चाहिँ खर्च गर्छौँ अनि ध्यान दिँदैनौँ धेरै मानिसहरूले पैसा चाहिँ पैसा भन्ने चिज चाहिँ कहाँ खर्च गर्ने भनेर उनीहरू चाहिँ उन्मुक्त भइरहेको हुन्छ अब परमेश्वरको काममा खर्च गर्दैन भने त्यो व्यर्थको हुने रहेछ होइन त्यो चाहिँ बेकारको हो त्यसमा आशिष आउँदैन यसरी खर्च नगरौँ परमेश्वरदेखि परमेश्वरमा रहनुपर्छ रौ, त्यसरी हामीले परमेश्वरको निम्ति खर्च गरौँ यस्ता कार्य गलत ठाउँमा नगरौँ हामी यस्ता फाल्टु फजुल खर्चहरू नगरौँ भनेर यो डिभोसन क्लास भइराखेको छ हामीले जे जति काम गरेर पनि आफ्नो भाग्यलाई मा भरोसा राख्छौँ भने त्यसो त्यो सबै चाहिँ हिसाब असल इसाईको रूपमा आफ्नो प्रतिभालाई परमेश्वरमा राखौँ भन्ने कुरो बुझ्यौँ होइन धर्मशास्त्रमा भएको हरेक आह्वान चाहिँ बुद्धि मानी तर्कसँग छन् रे त्यसैले गर्दा हामीले भ हामीले मान्नुपर्छ परमेश्वरले जे भन्नु भएको छ त्यसरी नै त्यही गर्नुपर्छ परमेश्वरले जे नगर्नु भन्नुभएको छ त्यो हामीले गर्नु हुँदैन रहेछ अनि हामीले चाहिँ हामीलाई स्वर्ग लान आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु पर्दछ मानिसलाई परमेश्वरले कसरी प्रेम गर्नुभयो त्यसरी नै हामीले पनि आफ्नो छिमेकीहरूलाई चाहिँ प्रेम गर्नुपर्ने रहेछ अब यस्ता अनि भेडाहरू हामी चाहिँ एउटा परमेश्वरको आज्ञाकारी मानिस चाहिँ असल भेडाहरू हो परमेश्वरको आज्ञा नमान्ने व्यक्तिहरू चाहिँ एउटा बाख्रा जस्तै रहेछौँ भन्ने कुराहरू पनि बुझ्यो अनि जो व्यक्तिले संसारिक रूपमा संसारिक रूपमा हेर्न चाहन्छ त्यस्ता क्रिस्चियन त्यस्ताले क्रिस्चियन धर्मशास्त्रको अंश कहिले पनि पढेको हुँदैन रहेछ भन्ने कुरोहरू बुझ्यौँ जसले प्रभुेश्वरलाई नजिकबाट चिनेको हुँदैन त्यसले चाहिँ प्रभुको मान्छेको निम्ति केही दिँदैन परमेश्वरको मान्छेको निम्ति अरूलाई सहयोग गर्ने भावना उसमा हुँदैन आफ्नै महिमाको निमित्त आफ्नै पदको लागि हामीले चाहिँ काम कति विश्वासहरूले काम गरिराखेको हुन्छ त्यसो गर्नु हुँदैन अरूको खुट्टा ताना तान गर्ने कामहरू गर्नु हुँदैन रहेछ हामीसँग जे जस्तो चिज छ त्यो चाहिँ परमेश्वरको महिमाको निम्ति हामीले दिनुपर्ने रहेछ होइन अनि बाइबल अनुसार हामी जीवन जिउनु पर्ने रहेछ बाइबल अनुसारै चल्नु पर्ने रहेछ भन्ने कुरो पास्टर भए हुन्छ जयमसी जय मसी धेरै राम्रो इन्साइट तपाईँले दिनुभएको छ धेरै धन्यवाद परमेश्वरले आशिष दिनुभएको होस् साँच्चै नै परमेश्वर असल हुनुहुन्छ जसले हामीलाई बाटो सही देखाउनु हुँदैछ दे आमेन हुन्छ आज अब यसभन्दा पछि अरू कोही आफ्नो इन्साइट लिएर आउनुभएको छ भनेदेखि तपाईँले पनि भन्न सक्नुहुनेछ हामी चाहिँ एउटा के भेडा जस्तै भएर जिउन पर्यो होइन अब यो बाख्रा जस्तो चाहिँ जता भाइ त्यतै हिँड्नु भएन बाइबल अनुसार जिउन सक्नु पर्यो जिउनु पर्यो अनि यही अनुसारको हामी प्रभुको काम गर्दै जानलाई पनि अब दुनियाँ खर्च गरेर दुनियाँ गरेर खर्चको काम गर्ने एउटा धुवाएर होइन सहयोग गर्यो भने चाहिँ प्रभुको काम पनि भन्न त सक्दैन तर पनि बुझ्दा चाहिँ धेरै आशिष दिनुभएको छ हामी यो विभित्रमा चाहिँ हामी चाहिँ धेरै नै आत्मिकी हुँदै होइन बुझ्दै गएका छौँ अब हामी चाहिँ एक दिन शनिबार शुक्रबार यस्तो गएर मात्र हामी चाहिँ बुझ्थ्यौँ आउँथ्यौँ तर पनि आज दिनदिनै बुझ्न पाउँदाखेरि धेरै आशमय भएका छौँ पास्टर बुवालाई धन्यवाद परमेश्वरलाई धन्यवाद यहाँ बस्छ सबैलाई जय यति जय जयमा साँच्चै नै भन्यो वास्तवमा हामीले डिभोसनको बारेमा आराधनाको बारेमा नै आज छब्बिस घन्टा भइसक्यो हामीले आज क्लास गरेको छब्बिसौँ भाग भनेको छब्बिस घन्टा भइसक्यो तपाईँलाई अब केही कुरा क्लियर भएन भने यो युट्युबमा गएर तपाईँले ती सबै युट्युबका वचनहरू सुन्नुहोस् छब्बिसै घन्टा सुन्नुहोस् र अझ तपाईँ क्लियर हुनुहोस् तर मलाई लाग्छ यो एकदमै महत्त्वपूर्ण कुरा छ इसाईको लागि एकदमै महत्त्वपूर्ण कुरा छ हुन्छ धेरै धेरै धन्यवाद सुन्तलीलाई अरू पनि कोही आफ्नो इन्साइट सेयर गर्न चाहनुहुन्छ भने सेयर होला छैन भने हामी अन्तिम प्रार्थनापट्टि जानेछौँ र अन्तिम प्रार्थनाको लागि हामी अन्तिम प्रार्थना गरिदिनु हुनको लागि हामी समय दिनेछौँ हाम्रा पास्टर तारामान राईलाई समय दिँदछु तपाईँले तपाईँ हुनुहुन्छ होइन लाइनमा तपाईँ इन्डियाबाट हाम्रो पास्टर तारामान राई हुनुहुन्छ अनि उहाँले सबैको लागि तपाईँहरूले भन्नु छ आफ्नो प्रार्थनाको विषय के छ अनि उहाँले अगुवाई गर्नुहुनेछ र हामी सबै तपाईँहरूको साथमा तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ हुन्छ कसैको प्रार्थना छ भने भन्नुहोला त्योभन्दा अगाडि म तपाईँहरू सबैजनालाई धन्यवाद दिँदछु अघि सुरुमा त अट्ठाइस तिसजना जस्तो देखेको थिएँ जम्मा हुनुभएको अहिले पनि थुप्रै हुनुहुन्छ तपाईँहरू एकै ठाउँमा बाह्र तेह्रजना पनि देखिरहेको छु म कुनै ठाउँमा दुईजना कुनै ठाउँमा एकजना तपाईँलाई स्वागत गर्न चाहन्छु नयाँ व्यक्तित्व आज कोही देखेको छैन मैले त्यस कारणले गर्दा तपाईँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ र साथसाथै युट्युबमा आउनुहुनेहरूलाई सबैलाई हामी स्वागत अनि धन्यवाद भन्न चाहन्छौँ त्यस्तै ते गरिकन हाम्रो फेसबुक लाइभमा जोडिनेहरूलाई पनि हामी स्वागत अनि धन्यवाद एकैचोटि भन्न चाहन्छौँ उहाँहरू हुनुहुन्छ मेकवान प्युरी अनि त्यसपछि तारा भट्टराई त्यसै शोभा पौडेल त्यसपछि प्रकाश चौधरी हरिकुमार सुनवार सारिता सरिता त्यसपछि हुनुहुन्छ हाम्रो किस पास्टर कृष्ण पाण्डे हुन्छ यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु र हाम्रो सङ्गति बिहान हरेक दिन बिहान पाँच बजेर तिस मिनटमा र बेलुका सात बजेर पन्ध्र मिनटमा हुनेछ अनि यसमा यो बिटिएच लेभलको क्लास हो र सबैजनालाई हामी यो क्लास सबैले बुझ्ने गरेर हामी प्रकाशित गरिराखेका छौँ तपाईँ सबैजनाले एकदमै अघि भनेको जस्तो अनि डिभोर्सनको बारेमा हामी अझ अगाडि बढ्ने कुराहरू आइराखेको छ र हामी निरन्तर हामी तपाईँहरूको साथमा हुनेछौँ हुन्छ अब प्रार्थनाको विषय के छ भनेदेखि तपाईँ सेयर गर्न सक्नुहुनेछ हाम्रो पास्टर तारामानले अन्तिम प्रार्थनामा लिड गर्नुहुनेछ अनि हामी सबै मिलेर प्रार्थना गर्नेछौँ हुन्छ प्रार्थनाको विषय केही छ तयमसी मेरो निम्ति प्रार्थना गरिदिनु होला मलाई चाहिँ प्रार्थना गर्न नै अल्छी छ अहिले बिमारी भएदेखि प्रार्थना गर्न नै अल्छी लाग्ने सुसमाचार सुनाएर अलिअलि हिँड्थेँ त्यही पनि सुसमाचार सुनाउन नि पाएँ होइन अब भोलि चाहिँ अब मेरो यसो के अरे एउटा बाइबल तालिम जस्तै एउटा छ त्यो पनि सिकिराखेको छु अनि अब त्यसको प्रार्थना गरिदिनु होला बुझ्ने ज्ञानहरू प्रभुले दिउन् भनेर यो बिरामी भएदेखि केही दिमागमा नआ जस्तो भइराखेको छ अनि त्यहाँबाट प्रार्थना गर्न पनि अल्छी लाग्ने निन्द्रा जस्तो भइराखेको छ त्यो मलाई छुटकारा पाउन सकोस् भनेर प्रार्थना गरिदिनु होला परमेश्वरमा आत्मिक जागृति भएर प्रभु काम गर्न सकेको होस् भनेर प्रार्थना गरिदिनु होला आफूले मात्रै सिकेर होइन अरूलाई पनि सिकाउन सक्ने व्यक्ति बन्न सकोस् भनेर प्रार्थना गरिदिनु होला अनि मेरो परिवार चाहिँ एकता भएर एउटै मनटल भएर सेवा जागृति आउन सकोस् भनेर प्रार्थना गरिदिनु होला अनि मेरो दुइटा छोरीहरूले चाहिँ प्रभुलाई पाउनु भएको छैन उहाँहरूले पनि पाउन सकोस् भनेर प्रार्थना गरिदिनु होला पूजापूर्ण

तपाईँ <laughs> <laughs> त्यहाँ दुइटा ग्रुपले नजिक नजिकै मोबाइल राखेर हेरे जस्तो छ एरोसी र पूजाले त्यही भएर चुई चुइ आवाज आइरहेछ हुन्छ <laughs> त्यहाँबाट एकछिनमा सुनिएला अरू कोही हुनुहुन्छ प्रार्थनाको विषय राख्ने भोलिको लागि सुना हाम्रै गाउँको दाजुभाइहरूलाई अनि हाम्रो पारी गाउँमा जाँदैछौँ त्यसको निम्ति प्रार्थना गर्नुहुँदा यही मण्डली गुरुबा अनि हाम्रो सातमा तिन चारजना हाम्रो दिदीबहिनीहरू छन् यिनीहरूको निम्ति भोलि गएर सुसमाचार सुनाउनको बाधा परीक्षा राम्रो सुनाएर उनीहरूलाई बारेमा भएमा हिँड्न ढुङ्गा सिकाउन सकोस् भनेर सबैजना मिलेर प्रस्ताव गरिदिनु होला हाम्रो सबैको प्रार्थना त्यही होला होइन अरू ऊ त अर्को ग्रुपको त सुने त फेरि अर्को ग्रुपको चाहिँ गङ्गा भाउजूलाई रे धेरै के अरे दाँत पिराइरहेको छ किराले अनि त्यसको निम्ति प्रार्थना गरिदिनु होला भनेर भन्नु भएको छ ए खाएछ ल ल हुन्छ हुन्छ ओके okay. अनि यहाँ फेसबुकबाट एकजना पावल रङ्ग लेप्चाज्यूले भन्नुभएको छ उहाँको एमडियुको एक्जाम हुँदैछ अरे नजिकै आउँदैछ अरे प्रार्थना गरिदिनु भन्नुभएको छ हुन्छ पावलजी हजुरको लागि हामी प्रार्थनामा याद गर्नेछौँ प्रार्थनाको विषय हाम्रो डायरीमा लेखिसकेको छ अनि हामी अरू बेला पनि प्रार्थना गर्नेछौँ हुन्छ अरू कोही हुनुहुन्छ प्रार्थनाको विषय राख्नु नि मलाई चाहिँ वचन छुटिराख एकदमै निन्द्रा लागेर अहिले पनि कस्तो निन्द्रा लागेर है वचन सुन्दा सुन्दै अनि झ्यापै निन्द्राले छोपेर आयो त्योबाट छुटकार होस् र वचन बुझ्ने त्यो सुने परमेश्वर दिनुभएको होस् भनेर प्रार्थना गरिदिनु होला हाम्रो इच्छाले मात्रै त केही पनि गर्न सक्दैनौ परमेश्वरको योजना हुन सकोस् र परमेश्वरको इच्छाद्वारा नै त्यो वचनहरू बुझ्दै आत्मनिर्मलबाट जान सकौँ प्रार्थना गरिदिनु होला मलाई चाहिँ एकदमै निन्द्र लाग्ने अनि वचनहरू सुन्डा त्यस्तो जोस पनि नआउने एकदमै जिवै भारी अलस्य हुने भइरहेछ त्योबाट चाहिँ छुटकार होस् भनेर प्रार्थना गरिदिनु होला मेरो लागि अनि मेरो बाबुहरूको लागि पनि त्यो कान्छा छोरालाई त्यो रुगा लागिरहेछ निको होस् भनेर प्रार्थना गरिदिनु होला ल समीर भाइ पूजालाई सुन्नुभएको एकछिन त्यहाँबाट सुन्न गाह्रो परिरहेछ ए मेरो यहाँ नानी सानो बाबुको लास्टै डोतुरो आउने त्यो सबै सरेल गरेर डोतु रोकाएर छ अनि भित्र के अरे ज्वरो पनि आउने अनि

होइन परमेश्वरको डर भएर परमेश्वरको अधीनतामा र जिउन सकेको होस् भनेर प्रार्थना गरिदिनु होला त्यो बाबु अब अटो लिएर चलाएर हिँड्छ त्यही भएर अब अब ड्राइभिङ गरेको उसमा अलिकति अलिक छिट्टै रिसाउँछौ भनौँ न सानसानो कुरामा झट्टै रिसाउने छ त्यो भएर उसलाई चाहिँ अलिकति नम्रताको हृदय आउन होस् भनेर विशेष प्रार्थना गरिदिनु होला सबैले जय मसिंह हुन्छ हामी त्यो प्रार्थना गर्नेछौँ परमेश्वरले त्यो सबै ठिक गर्नुहुनेछ हामी विश्वास गर्दछौँ

अनि फेरि पनि अब हुन्छ धन्यवाद दिन्छु अरू कसैको छ सबैलाई जय मसी मेरो निम्ति प्रार्थना गरिदिनु होला अनि मेरो अस्ति अब्लिसन गरे नाति काठमाडौँ जाँदैछ भोलि उसलाई पनि राम्ररी काठमाडौँ पुग्न सकेको हो सुरु साथसँग भनेर प्रार्थना गरिदिनु होला अनि मलाई नि ढाड दुखेर सन्चना आएर म यसो टुक्रुको बस्न नि नसक्ने भइरहेछु वचन पनि सुतेर सुनिरहेको छु मेरो लागि प्रार्थना गरिदिनु होला त्यति नै हो रा, जय मसी हुन्छ अब यति होला जस्तो छ होला

हुन्छ प्रार्थना गर्दाखेरि तपाईँहरू लेख्नु भएको छ प्रार्थना गर्ने इच्छा एकदम भित्रबाट छ चा भने चाहिँ प्रार्थना गर्दै गर्दा तपाईँले लेख्नु आफ्नो साथीहरूको यसरी डायरीमा लेख्नु होला यहाँ कहिलेदेखि यो डायरी आदि भइसकेको छ लेख्नु होला अनि त्यसपछि तपाईँले अहिले ल अब हामी प्रार्थना गर्न सुरु गरौँ भनेपछि तपाईँले त्यही हेरेर प्रार्थना गर्नुहोस् अनि प्रार्थनामा लिडिङ गर्ने पास्टर तारामान राई हुनुहुन्छ उहाँको मात्रै भर नपरौँ तर हामीले लेखेर सबैको लागि प्रार्थना गरेपछि सबैले आमेन भन्ने लिडिङ चाहिँ हाम्रो पास्टर तारामान राई इन्डियामा मिसनरी हुनुहुन्छ त्यहाँबाट उहाँले प्रार्थना गर्नुहुनेछ हुन्छ तपाईँहरू म्युट खोलेर वा नखोली तपाईँहरू भिडियो खोलेर वा नखोली तपाईँहरूले जति पनि सम्झिनु भएको छ आफ्नो साथीहरूको लागि सबैको सम्झेसम्मको लागि परमेश्वरमा विश्वास गर्दै प्रार्थना गर्नु गरौँ त ल सबैजनाले र हामी सुरु ला, गर्नेछौँ प्रार्थनाको लागि ल सुरु गरौँ हालै लु युप्रभु

आज प्रभु धन्यवाद छ प्रजा गोपनै त गोपनो हो हामी बिचमा नेचर मा राख्दछौं वाला मान्छे चाहि रहेछ अनुशासनको सिद्धान्त अन्तर्गत एक महत्वपूर्ण अनुशीभू तपाईहरुलाई पावन काल चल प्रार्थना को लागि भन्न भएको छ र तर्फ यसले सल्लाह गर्नुछको एमडी को एग्जाम सपाएर के कारणले लोड आउनु हुन्छ आजको दिनमा वाले

सुन्दछ नि so <Kalika> <Kas đã>

अभरा पर सुछ पर नाहम इर्दो आओни, आच भर हो इस ट्रह आओशा नाहा आँ आओ तर्चान ध्रुमाइस lanes ap time that at shipURE कि डायह पंको इस ट्रों से सा जितने रोलत हो इस सोल हो इस ट्रह नाहा अम एको आण आज भाला आगाज अगले सुबह भारत मंदिर से भारत स्पर्धा एवं निश्चित शहर तक उस परमेश्वर अपने संगरेखुनाति को यात्रा से बाहर कर उतारने सहायता करना और उन्हें ढाल दो के पश्चात एवं निश्चित शहर तक उस परमेश्वर ने इस निश्चित शहर में इस निश्चित शहर में इस निश्चित शहर में इस निश्चित शहर तो तालियाँ तो प्रबंधित करने से चलेगा तो स्पष्ट रूप से तालियाँ तो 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 तालियाँ जा तो तालियाँ तो तालियाँ तो तालियाँ तो तालियाँ तो तालियाँ तो तालिया�

धन्यवाद पूजा पूजा बहिनीको निम्ति जुन उहाँले उहाँको परमेश्वरले दिनुभएको दिपद्वारा तपाईँको मिसरी तपाईँको छोरीलाई दिनुभएको छ प्रत्येक कुरामा तपाईँको मिठो रहनु भएको छु तपाईँको छोरीको नाउँमा छोरीले तपाईँको सेवा गर्नुको निम्ति आज उहाँको जीवनबाट जुन कुरा आज तपाईँले दिनुभएको छ प्रभु अनि त्यो गर्नको निम्ति आज विभिन्न कुराले उहाँलाई बाधा दिइरहेको छ जुन सुसमाचार सुनाउन जुन वचन सुन्दाखेरि अल्ठी लाग्ने यी विभिन्न कुराहरू विभिन्न ठाउँमा गएर सुसमाचार सुनाउने महान आज दिनुभएको छ प्रभु तपाईँको छोरीको जीवनमा काम गर्नुको निम्ति तपाईँले सहायता गर्नुभएको छ धन्यवाद तपाईँलाई मङ्गा गङ्गा बहिनीको निम्ति त्यसै गरी प्रहु तपाईँको छो, छोरीको जुन उहाँको दाँतमा समस्या छ कि दाँत किराले खाएको भन्ने कुरा उहाँले भन्नुभएको छ प्रहु तपाईँ परमेश्वरले तपाईँको छोरीको जीव जुन ठाउँमा त्यो समस्या भएको छ यी श्री ख्रिस्टको नाउँमा तपाईँको छुवाईबाट तपाईँले पूर्ण रूपमा तपाईँले छुटकार गरिसक्नु भएको छ प्रभु तपाईँको छोरीको जीवनमा तपाईँ परमेश्वर भेट्नुहोस् किनभने तपाईँ परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन तपाईँ सम्भव हुनुहुन्छ तपाईँ सम्भव परमेश्वर हुनुहुन्छ त्यस कारण तपाईँ परमेश्वरले ती कुराहरू सफल सम्भव भएको छ प्रायः हजुर पावल पाल लेप्चाको निम्ति प्रभु उहाँको जुन इक्जाम आइरहेको छ इक्जाममा एउटा सफलता प्राप्त प्राप्त गर्नुको निम्ति आज जुन कुरा उसले अध्ययन गरेका छ जुन कुरा उहाँले आज इक्जाममा लेख्नुपर्ने कुराहरू तपाईँ परमेश्वले अहिलेदेखि नै तपाईँले तयारी गर्नुभएको छ आर्थिक रूपमा अनि मेन्टली रूपमा तपाईँले तयारी गर्नुहोस् शारीरिक रूपमा पनि तपाईँ पमेसले तयारी गर्नुभएको तपाईँको छोरालाई र ऊ अहिलेदेखि नै तपाईँ परमेश्वले जुन कुराको निम्ति उहाँले आज यो विशेष प्रार्थना राख्नुभएको छ त्यो कुरा त ऊ तपाईँको छोराले पाइसक्नु भएको छ तपाईँको छोराको साथमा तपाईँ सोही बेला बहु तपाईँ परमेश्वले सहायता गर्नु प्रार्थना गर्छु त्यसै गरिकन अनि सुन माया दिनेको निम्ति प्रभु उहाँले जुन विषय प्राप्त राख्नु भएको छ उहाँलाई उहाँमा जुन त्यो आलस्यको आत्मा छ प्रभु तपाईँको परमेश्वरले तपाईँको छोरीलाई यी सबै कुराबाट तपाईँ छुटकारा का। भएको छ वचन सुन्न सुन्दा जुन निन्द्रा लाग्ने समस्या छ भन्नुभएको छ प्रबु उहाँको शरीरमा जुन किसिमको समस्याहरू छ यी शुख खिसको नाउँमा तपाईँको परमेश्वरले तपाईँको छोरीको साथमा तपाईँको छोरीको जीवनमा तपाईँको छोरीको शरीरमा तपाईँले छोइकन यी सम्पूर्ण कुराहरूबाट तपाईँ छुटकारा गरिसक्नु भएको छ धन्यवाद तपाईँलाई म फुरा चाहन्छु प्रवीण भाइले जुन आप... उहाँको शरीरमा जुन पेटको समस्या छ भन्ने प्रार्थनाको विषय राख्नुभएको छ उहाँले ज जसको निम्ति विषय प्रार्थना राख्नु भएको छ प्रहु उहाँ तपाईँको अमिसहरूले जुन कुरा उहाँले घोषणा गर्नुभएको छ त्यो कुरा तपाईँले पुरा गर्नुभएको बहु तपाईँको छोराले जुन विषय प्रार्थना उहाँको फ्यामिलीमा आउन सक्छ जसुकैमा आउन सक्छ बहु तपाईँको अमिसले त्यो ठाउँमा तपाईँको ना छोरीलाई तपाईँले छोइकन यी सबै कुराबाट तपाईँले निको पाइसक्नु भएको छ कि तपाईँको छोराइबाट पूर्ण रूपमा छुटकारा पूर्ण रूपमा चङ्घाई तपाईँ परमेश्वरमा कुनै पनि कुरामा तपाईँ परमेश्वरमा असम्भव छैन त्यस कारण बहु तपाईँ परमेश्वरीले तपाईँको छोराको जीवनमा तपाईँ रहनु भएको होस् भन्ने म प्रार्थना छु अनि छोरा छोराहरूको निम्ति अनि हरेक किसिमका जुन किसिमको जुन समस्याहरू छ यी सबै किसिममा तपाईँ फुले निको छ अहिलेको यो समय वातावरण विभिन्न किसिमका रुगाको कि ज्वरोको विभिन्न आज महामारी छ आज विभिन्न संसारभरि नै त्यसैभरि त्यस कारण तपाईँको विश्वमा यी सबै कुरा ती हावापानीमा आउने ती समस्याहरू हावापानीमा आउने ती अशुद्धताहरूबाट पनि हामीलाई तपाईँले छुटकारा गर्नुभएको छ प्रबु धन्यवाद धन्यवाद तपाईँले पूजा बहिनी जुन प्रार्थना उहाँको सानो नानी ज्वरो आइरहेको छ भन्ने भन्नुभएको छ प्रभु प्रार्थना छु साना बाबुको जीवनमा साना बाबुको शरीरलाई तपाईँ यीले छुटकारा गरिसक्नु भएको छ यशु खिस् तपाईँ छु तपाईँ निको पारिसक्नु भएको छ तपाईँ परमेश सबै कुरा तपाईँमा छुटकारा आनन्द भाउ धन्यवाद म प्रार्थना छु समीर भाइले जुन प्रार्थना गरिराख्नु भएको छ भाउ तपाईँ परमेश्वरी उहाँको छोराछोरी छोराको विषय प्रार्थना हुनुभएको छ उहाँको जीवनमा तपाईँ परमेश्वर पमेश्वर प्रु तपाईँ पमेश्वर एउटा जुन छोराको निम्ति प्रार्थना छ एउटा आज्ञाकारी अनि असल एउटा नम्र एउटा प्राले जुन काम गरिरहेको छ त्यो काम तपाईँको छोराको जीवनबाट हुनुपर्ने हुन्छ प्रभु धन्यवाद तपाईँलाई धन्यवाद तपाईँलाई त्यसै गरिकन सिर्जना बहिनीले प्रार्थना हुन्छ उहाँको जुन पढाइ लेखाइको निम्ति पढाइ लेखाइमा उहाँले ध्यान दिन अनि मन लगाएर पढ्न ज्ञान बुद्धि विवेक तपाईँ पमेश्वरले दिनुभयो तपाईँको छोरीलाई छेकीको जीवनबाट प्रभु तपाईँको हिजो योजना जुन राख्नु भएको छ त्यो कुरा तपाईँले पुरा गर्नु सक्नु प्रबु प्रार्थना छु पङ्खा दिदीले प्रार्थना भएको प्रार्थना उहाँको बाबुको जुन जहाँसम्मको यात्रा छ काठमाडौँसम्मको यात्रा छ भन्नुभएको छ प्रभु उहाँको यात्रामा तपाईँ पमेश्व उहाँको हरेक पाइला पाइलामा तपाईँ स्वयंमा गएन प्रभु तपाईँले दोहोऱ्याउनुहोस् प्रभु तपाईँ परमेश्वर पवित्र आत्मा तपाईँको सुरक्षा तपाईँको सहायता तपाईँको अनुग्रह तपाईँको छोराको जीवनमा तपाईँ रहन प्रभु उहाँको यात्रालाई सफल बनाइदिनु हुनेछ तपाईँले धन्यवाद म पुरा छु अनिता प्रजा उहाँको निम्ति उहाँले जुन पढाइ लेखाइको निम्ति ज्ञान बुद्धि विवेकले गरिकन सम्पूर्ण रूपमा तपाईँ परमेश्वर रहनुभएको छ प्रार्थना जति पनि एकमुष्ट रूपमा आज जसले जसरी विषयले प्रार्थना गर्नु हरेकको जीवनमा तपाईँ पढ्नु शारीरिक रोग कष्टहरूबाट पनि तपाईँले छुटकारा गरिसक्नु भएको छ अनि अहिले जुन यो इक्जामको समय छ इक्जाम हरेक नानीहरूको इक्जामको रिजल्ट आइसकेको छ जसले आज जुन लेभलमा आज पढिरहनु भएको छ जुन लेभललाई जुन तहलाई आज पार गरेर अर्को तहमा जा जानुभएको छ उहाँहरूको हरेकलाई तपाईँको परमेश्वरले तपाईँको ज्ञान बुद्धिले भर्नुहोस् र आउने दिनहरूमा पनि तपाईँको परमेश्वरकोमा अझ तपाईँले ज्ञान भइकन अझ तपाईँको परमेश्वरको ज्ञान बुद्धिले भरिकन कि तपाईँका नानीहरूलाई तपाईँले पढ्न लेख्न अनि ज्ञान बुद्धि प्राप्त गर्न पनि तपाईँले दोहोऱ्याउनुहोस् धन्यवाद तपाईँलाई धन्यवाद तपाईँलाई तपाईँको मिश्र धन्यवाद छौँ आज जतिजना जा हामी ता पाले ता पाले हामी तपाईँसँग जोड्यौँ तपाईँलाई धन्यवाद तपाईँले हामीलाई असल कुराहरू तपाईँले दिइरहनु भएको छ एउटा हामीले जुन कुरा असल कुरा पाउन जुन हामीलाई एउटा माध्यम जुन हामी यो जुम अनलाइनको माध्यमबाट तपाईँलाई दिनको निम्ति जुन तपाईँको छोरा हाम्रो गुरुबाले जुन उहाँको उहाँ उहाँको जुन भिजनद्वारा हामीले यो हरेक संसारभरका मानिसहरूले जुन तपाईँको विश्वमा तपाईँमा दृष्टिसित भएर भए बसिरहेका मानिसहरूलाई एउटा जुन यो मौका दिनुभएको छ तपाईँलाई धन्यवाद तपाईँको छोराको जीवनमा उहाँको सेवामा उहाँको परिवारमा तपाईँको परमेश्वरको शान्ति आनन्द तपाईँको सुरक्षा तपाईँको आशिषमा बोल्दछु धन्यवाद तपाईँको छोराको जीवनमा हर समय उहाँको जीवनमा तपाईँको परमेश्वरको आशिषले भन्नुहुनेछ प्रहु धन्यवाद रहेछौँ आज सत्य पनि तपाईँको छोरा छोरी प्रत्येक हामी छौँ प्रत्येकको साथमा तपाईँ तपाईँको आशिष तपाईँको अनुग्रह तपाईँको शान्ति तपाईँको सुरक्षा हाम्रो कसै हाम्रो काम हाम्रो सेवाकाइ प्रत्येक क्षेत्रमा तपाईँको मिठो रहेन प्रु

तपाईँहरू सबैजनासँग तपाईँहरूको परिवार मण्डली परिवार छिमेकी नातागोता सबैजनासँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहन् प्रभु यसु ख्रिस्टको नाममा सबैजनाले भनेछौँ आमेन आमेन हुन्छ सबैलाई सबै मण्डली परिवारलाई